empowering youth team मित्रहरू आजको दिनमा पनि यदि तपाईहरुले यो फेसबुक पेज youth empowering youth टिमलाई लाइक र फलो गर्नु भएको छैन भने गरिहाल्नु होला। युवालाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा सुरु गरिएको यो अभियानमा तपाईहरु पनि जोडिनु होला। र साथसाथै वेलकम टु रामप्रसाद ढकाल youth empowering youth YouTube च्यानल। यस YouTube च्यानल पनि युवालाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा बनाइएको हो। तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर यस च्यानलमा अपलोड गरिएका हरेक भिडियोहरु एजुकेशनल भिडियोहरु सन्देशमूलक भिडियोहरु इन्स्पिरेसनल भिडियोहरु समाजका विशेष अभियन्तासँग गरेका क्वेशन एन्ड एन्सरका भिडियोहरु तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यस युट्युब च्यानलमा युवालाई नै इम्पावर गर्नुपर्छ भनेर हामीले युथ इम्पावरमेन्टसँग सम्बन्धित धेरै भिडियोहरु धेरै एजुकेशनल टकहरु धेरै मोटिभेसनल टकहरु हामीले अपलोड गर्ने गर्छौं। तपाईहरु सब्स्क्राइब गरेर युट्युब च्यानललाई हामीसँग जोडिन सक्नुहुनेछ। लाइक र फलो गरेर फेसबुक पेजलाई हामीसँग जोडिन सक्नुहुनेछ। आउ सबै मिली हातेमालो गरी युवालाई नै इम्पावर गरौँ। नमस्कार मित्रहरू, यति बेला म तपाईहरुकै मित्र रामप्रसाद ढकाल हाल युनाइटेड अरब इमिरेट्सबाट युथ इम्पावरिङ युथ टिम फेसबुक पेजबाट लाइभ उपस्थित भइसकेको छु। मेरा प्यारा मित्रहरू, तपाईहरुले विगत लामो समयदेखि हामीहरुलाई फेसबुक पेज युथ इम्पावरिङ युथ टिममा समाजका एक विशिष्ट व्यक्तिसँग गरिने क्वेशन एन्सर सेसनमा देख्दै आइराख्नु भएको छ। आज पनि हामी समाजका एक विशेष व्यक्तिसँग उपस्थित भइसकेका छौं मित्रहरू। अब युवालाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा हामी युनाइटेड अरब इमिरेट्सबाट केही साथीभाइहरू मिलेर सुरु गरेको यो अभियानमा तपाईहरु संसारको विभिन्न कुनाबाट हामीसँग जोडिन सक्नुहुनेछ। तपाईहरु हामीसँग जोडिनको लागि तपाईहरुले युथ इम्पावरिङ युथ टिम फेसबुक पेजलाई लाइक र फलो गरेर संसारको जुनसुकै कुनाबाट पनि तपाईहरु हामीसँग जोडिन सक्नुहुनेछ। र साथसाथै युवाहरूलाई जोडिनको लागि सजिलो बनाउने उद्देश्यले हामीले युट्युब च्यानल रामप्रसाद ढकाल युथ इम्पावरिङ युथ पनि क्रिएट गरिसकेका छौं। तपाईहरु यो संसारको जुनसुकै कुनामा भए पनि जुनसुकै कुनाबाट पनि तपाईहरु हामीले सुरु गरेको यो अभियानमा जोडिन सक्नुहुनेछ। हातेमालो गरेर युवालाई नै इम्पावर गर्नको लागि अगाडि बढ्न सक्नुहुनेछ। मित्रहरू, अब पालो भनेको युवाको हो। हामीले यही उद्देश्यका साथमा युनाइटेड अरब इमिरेट्समा श्री अमृत अधिकारी, हाम्रा एक ग्रेट लिडर वाङ्गे शेर्पा, म स्वयं रामप्रसाद ढकाल र अरु धेरै साथीभाइहरूले मिलेर हामीले युथ इम्पावरिङ टिम क्रिएट गरेका छौं। यो युथ इम्पावरिङ टिममा तपाईहरु संसारको जुनसुकै कुनाबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। मित्रहरू, आज हामीसँग विशेष अतिथि यति बेला उपस्थित भइसक्नु भएको छ। नेपालमा विभिन्न संघ संस्थामा आबद्ध रहेर सरकारको निकायमा धेरै समाजको लागि काम गर्नुहुने आजका आदरणीय अतिथि हामीसँग जोडिसक्नु भएको छ नेपालबाट। उहाँको त्यति धेरै प्रोफाइल छ, जुन प्रोफाइल मैले अहिले हजुरहरूलाई भन्न लागे भने हाम्रो यो कार्यक्रमको समय अवधि नै झन्नै सकिन लाग्छ। समाजमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएका आजका आदरणीय अत्यन्तै होनहार अतिथि अच्युत राज अर्याललाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। अच्युत सर, हजुरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। ओम नमो नमः। नमो नमः। आरामै हुनुहुन्छ सर हजुर? ठीक छ, राम्रो छु। अहिलेको यो पेन्डेमिक सिचुएसन सारा संसार यति बेला थला परेको छ। यो सारा संसार यति बेला थला पर्दै गरेको बेलामा हजुरले अहिलेका यी दिनहरूलाई कसरी बिताइराख्नु भएको छ सर? पक्कै पनि अहिले विश्व नै एउटा कोरोना नामको भाइरसको महामारीबाट एक किसिमले त्रस्त रहेको छ। विश्व नै त्रस्त रहेको अवस्थामा हामी त्रस्त नहुने त कुरै भएन। तथापि समग्र रूपमा मेरो पेसाले र मेरो व्यक्तिगत दिनचर्याले र मेरो जीवन जिउने आफ्नै किसिमको कलाले मेरो जीवन अहिलेका दिनहरू मैले सहज रूपले बिताइरहेका छु। यसको मतलब म भन्नुपर्दा पेसाले पत्रकारिता गर्छु। म रेडियो नेपालमा
समाचार लेख्ने र पढ्ने काम गर्छु। यो विषम परिस्थितिमा पनि त्यो काम नियमित रूपले चलिरहेको छ। र त्यसको अलावा अर्को महत्त्वपूर्ण विषय जुन मेरो निष्ठाको विषय हो, योग। यो योगको विषयले, योगको चिन्तनले अहिले यो महामारीका कारणले अफिसमा दिनुपर्ने समय पनि तुलनात्मक रूपमा केही कम भएको छ र अन्य धेरै गतिविधिहरू लगभग ठप्प प्राय नै छन्। त्यस अर्थमा अहिलेको दिनचर्या, अहिलेको बाँकी दिन, अहिलेको बाँकी जीवन भनेको योगको अध्ययन अनुसन्धान गर्ने र आफूले सके जति अभ्यास गर्नेमा नै बितिरहेको छ। पक्कै पनि हजुरलाई धेरै स्वागत छ आजको सेसनमा। सर, हामीले युवालाई नै इम्पावर गर्नुपर्छ भन्ने उद्देश्यका साथमा एउटा ठुलो अभियान हामीले सुरु गरेका छौँ। यो अभियानमा धेरै युवाहरू जोडिनु भएको छ र युवाहरूलाई अझै बढी इम्पावर गर्नको लागि हामीले हरेक दिन युए समय 7 बजे र नेपाली समय 8:45 हजुर जस्तै एक समाजका विशेष अतिथिहरूलाई क्वेसन एन्सर सेसनमा लिएर आएर हजुरहरूबाट धेरै ज्ञान लिएर धेरै युवाहरूलाई हामीले अगाडि बढाउने काम गरिरहेका छौँ। आज यति बेला मसँग अच्युतराज अर्याल नेपालबाट हुनुहुन्छ र साथसाथै यो कार्यक्रमलाई अझै सहज तरिकाले अगाडि बढाउनको लागि युथ इम्पावरिङ युथ टिमका अत्यन्तै होनहार सक्रिय सदस्य अमृत अधिकारी पनि हुनुहुन्छ। अमृत सर, स्वागत छ हजुरलाई। धन्यवाद राम सर। अब अगाडिको कार्यक्रम अमृत सरले अलिकति अगाडि बढाउनको लागि म अमृत सरलाई विनम्र अनुरोध गरेँ। अमृत सर। नमस्कार अच्युत सर। धन्यवाद राम सर। अच्युत सरले अघि भन्नुभएको जस्तै उहाँ नेपाल सरकारको अधिकृत पनि हुनुहुन्छ, प्लस उहाँ रेडियो नेपालमा वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँ योग कार्यक्रमको लागि विभिन्न देश तथा विदेश घुमिरहनुहुन्छ। त्यसैले उहाँ आफ्नो काममा, पत्रकारितामा मात्र नभएर योगको शिक्षा दिने काममा पनि उहाँ अभ्यस्त भएर एकदम जागरुक भएर युवालाई नै, युवाको प्रोत्साहन जुन हामीले अभियान यहाँ चलाएका छौँ उहाँ संसारभरि चलाउँदै आइरहनु भएको छ योग मार्फतबाट। अब धेरै भूमिका नबाधौँ किनभने आजको समय भनेको हाम्रो अच्युत सरको लागि नै हो। अच्युत सर, म प्रश्नमै जान्छु। आजकल यो योग भन्ने विषयमा धेरै परिचर्चा उपचर्चा भइरहन्छन्। वास्तवमा यो योग भनेको के हो हामीलाई संक्षेपमा बताइदिनु हुन हजुरलाई आग्रह छ। धन्यवाद। हामी प्रविधिको माध्यमले यसरी जोडिन पाएका छौँ, यो अत्यन्त खुसीको विषय हो। यति मात्र होइन, यहाँहरूले युएईमा रहेर एउटा महत्त्वपूर्ण अभियान सञ्चालन गर्नुभएको छ। यसले प्रवासमा रहेका सम्पूर्ण नेपाली र नेपालमै रहेका युवाहरूलाई पनि एक किसिमको सकारात्मक सन्देश दिन सफल भएको छ। वास्तवमा योग भन्नु यसरी एक आपसमा जोडिनु पनि योग हो। तथापि योगको पूर्वीय दर्शन, पूर्वीय सभ्यताका आधारमा हेर्ने हो भने यसको लामो इतिहास छ। योग पूर्वीय सभ्यताको एउटा महत्त्वपूर्ण निधि हो। योग भन्ने बित्तिकै शब्दको आधारमा पनि यसको उत्पत्ति, योग शब्दको बनावट, योग शब्दको उत्पत्ति युज धातुमा घय प्रत्यय लागेर योग बन्छ। सामान्यतया यसको अर्थ हुन्छ जोड्नु। प्रविधिको माध्यमले तपाईँ हामी एक आपसमा जोडिनु, यो पनि योग हो। आत्मा र परमात्माको जोड, आत्मा र परमात्माको मिलन पनि योग हो। यस अर्थमा यसरी जोडिने क्रियालाई, जोडिने कर्मलाई, जोडिने कार्यलाई योग भनिन्छ सैद्धान्तिक रूपले कुरा गर्नुपर्दा। यसै विषयमा महर्षि पतञ्जलि आफ्ना योग सूत्रहरूमा भन्नुहुन्छ। योगको सवालमा आजभन्दा 2500-3000 वर्ष पहिला महर्षि पतञ्जलिले महत्त्वपूर्ण 195 वटा सूत्रहरू प्रतिपादन गर्नुभएको छ। ती सूत्रहरूमा महर्षि पतञ्जलि भन्नुहुन्छ, दोस्रो सूत्रमा भन्नुहुन्छ, योग चित्त वृत्ति निरोध। योग भनेको के हो भनेर भन्दा हाम्रो चित्तमा आउने वृत्तिहरू, विचारहरू, अनगिन्ती विचारहरू आइरहन्छन्। मान्छेको दिमागमा एक दिनमा 60,000 भन्दा बढी विचारहरू आइरहन्छन्। यसरी अनवरत रूपमा आइरहने विचारहरूलाई निरोध गर्नु नै योग हो। महर्षि पतञ्जलि त्यसरी व्याख्या गर्नुहुन्छ। तथापि योगको सन्दर्भमा मेरो आफ्नै दृष्टिकोण छ। म योग यसलाई भन्ने गर्दछु, योग भनेको सर्वप्रथम भोजनको व्यवस्थापन, अनि 2 नम्बरमा तनावको व्यवस्थापन र 3 नम्बरमा व्यायामको व्यवस्थापन। हामीले के खान्छौँ समग्र भोजनको व्यवस्थापन नै
योग हो। अनि त्यसपछि हामी कसरी जीवन जिउँछौँ, हामी कतिको तनावमा रहन्छौँ, हामी आफूले आफूलाई कतिको व्यवस्थित गर्न सक्छौँ, त्यो तनावको व्यवस्थापन महत्त्वपूर्ण योग हो। र अनि त्यसपछि मात्रै अरू शारीरिक अभ्यासका कुराहरू, आसनका कुराहरू, प्राणायामका कुराहरू, ध्यानका कुराहरू योग हुन्। यति भनिरहँदा यो प्रविधिको माध्यमले जोडिनु भएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा हाम्रो यो 45 मिनटको बसाइमा यहाँहरू पनि ढाड कम्मर सिधा गरेर बसिदिनु होला। र यहाँहरूलाई कुनै पीडा नै भएको छ, मन नै परेको छैन भने पनि जबरजस्त भए पनि बीच-बीचमा मुस्कुराउँदै गर्नुहोला। ढाड कम्मरलाई सिधा गरेर बस्नु पनि र बीच-बीचमा मुस्कुराइरहनु पनि योग हो। यो योग अत्यन्त ठुलो विषय छ। मानौ योग भनेको एउटा समुद्र हो। समुद्रमा आफूले जत्रो लोटा लिएर गयो त्यत्रै पानी पाइन्छ, त्यति नै पानी पाइन्छ। यो अत्यन्त विशाल विषय हो। योगले शरीरलाई स्वस्थ राख्न, मनलाई शान्त राख्न र इन्द्रियहरूलाई बसमा राख्न सहयोग गर्छ। त्यसैले योग के हो त भनेर भन्दा व्याधि मुक्त जीवनबाट समाधि युक्त जीवनको यात्रा नै योग हो। संक्षेपमा यसलाई हामी फेरि बढाउँदै जान सक्छौँ। धन्यवाद अच्युत सर। वास्तवमा उहाँले भन्नुभएको चाहिँ योग चित्त वृत्ति निरोधः, योग भनेको जोडिनु हो, जोड्नु भनेको योग हो भनेर जुन अर्थ दिनुभयो त्यो नै धेरै सान्दर्भिक, समय सान्दर्भिक रहेको छ। वास्तवमा अहिले हामी पनि यहाँ दुबईमा बसेर एक आपसमा जोडिरहेका छौँ। हाम्रो एउटा संस्था छ डिएक्सन भन्ने, त्यो संस्था जसले चाहिँ हामीलाई स्वास्थ्यको वर्धक प्रोडक्टहरू दिन्छ, त्यसमा आबद्ध भएका छौँ। हामी पनि हेल्थकै कन्सियसमा छौँ। त्यही भएर हामी जुन हेल्थकै लागि अगाडि बढिरहेका मान्छे चाहिँ यसरी हजुरसँग योगको आज कक्षा लिन पाएकोमा हामी सबैजना दुबईमा बस्ने र हाम्रो संस्थामा आबद्ध हुने सबैजना गौरवान्वित भएका हामीलाई महसुस भएको छ आज। अब यसै बिचमा यो अच्युत सर कस्तो हुन्छ भने हाम्रो जीवनचर्या एकदम जटिल छ। जस्तो हामी बिहान आफ्नो समय, हाम्रो जस्तो नेपालमा समय अफिस समय 10 बजेदेखि सुरु हुन्छ 5 बजेसम्म। हाम्रो लाइफस्टाइल त्यस्तो छैन। हाम्रो यहाँ जम्मै अफिस के हुन्छ, बिहान 7 बजे सुरु भइसकेको हुन्छ। अनि 7 बजे अफिस सुरु हुन्छ भने 6 बजे हामी त्यो बस स्ट्यान्डमा पुगिसक्नुपर्छ। त्यसको लागि 5 बजे हामी नितान्त जहिले पनि उठ्नुपर्छ, किनभने हाम्रो जस्तो बिहान उठ्ने समय पनि एकदम हामी टाइट सेड्युलमा काम गर्छौँ। अनि राति पनि हाम्रो फर्किने समय 10 अथवा 9 बजे बल्ल हामी फर्किन्छौँ, किनभने विदेशको जीवन त सबैलाई थाहा नै छ। अब यस्तो अवस्थामा हामी चाहिँ अब योगमा कसरी सक्रिय हुन सक्छौँ यसबारेमा यो समस्या भनेको मेरो मात्र होइन, यो यहाँ बस्ने आप्रवासी सबैको समस्या यो छ। सबैजना स्वस्थ रहन चाहनुहुन्छ तर कोहीसँग पनि समय छैन। अब यसलाई यो टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा हामीलाई केही जानकारी दिनुहुन्छ कि? पक्कै पनि यसैको व्यवस्थापन नै योग हो। अस्तव्यस्त जीवनशैलीबाट मस्तव्यस्त जीवनशैलीमा जानु नै योग हो। तपाईँ जति धेरै व्यस्त हुनुहुन्छ त्यति नै योगको आवश्यकता पर्छ। भगवानले दिएको यो शरीर रूपी मन्दिरलाई हामीले रोगी बनायौँ भने त्यो ठुलो महापाप हो। यो भगवानको जुन असीम अनुकम्पाले प्राप्त भएको मानव रूपी देह छ, सबैभन्दा पहिला त यो मानव रूपी देहलाई नै ठिक गर्नु पर्दछ, स्वस्थ राख्नु पर्दछ। अनि त्यसपछिका कुराहरू मात्रै आउँछन्। कमाउने कुरा, काम गर्ने कुरा, अरू सबै कुरा तपसिलमा रहन्छन्। सबैभन्दा पहिला भनेको त यो शरीरलाई ठिक पार्ने पहिलो दायित्व तपाईँ हामीको हो। शरीर माध्यम खलु धर्म साधनम, सबै धर्म गर्ने साधन नै शरीर हो। यदि शरीर छ भने धर्म गर्न पाइयो, शरीर छ भने कर्म गर्न पाइयो, शरीर छ भने उपासना गर्न पाइयो, शरीर छ भने देश विदेश जान पाइयो, शरीर छ भने अध्ययन अनुसन्धान अध्यापन गर्न पाइयो, शरीर छ भने कमाउन पाइयो। त्यसैले व्यस्त रहँदा रहँदै नि मस्तसँग शरीरलाई स्वस्थ राख्न नै योगले सिकाउँछ।
ऋषि महर्षिहरूले त्यही उपदेश गर्नुभयो। पूर्वीय दर्शनमा त्यस्ता ऋषि महर्षिहरू हुनुहुन्थ्यो, तत्त्वद्रष्टा हुनुहुन्थ्यो, जसले पुष्पक विमानको कल्पना गर्नुभयो, पुष्प विमानको कल्पना गर्नुभयो। त्यस्ता तत्त्वद्रष्टाहरूलाई अर्थात् अझ सरल भाषामा भनौँ, जसले पानीभित्र, जसले हावाभित्र, जसले सूर्यको प्रकाशभित्र करेन्ट देख्न सक्छ, पूर्वीय दर्शनमा त्यस्ता व्यक्तित्वहरू महर्षि हुनुहुन्थ्यो, महाऋषि हुनुहुन्थ्यो। पश्चिमा जगतमा त्यस्ता तत्त्वद्रष्टाहरू वैज्ञानिकका नामले, साइन्टिस्टका नामले प्रख्यात हुनुभयो। खैर जे भए पनि हामीले हाम्रो व्यस्तताका बावजुद पनि मस्तसँग जिउनको लागि योग जरुरी छ। त्यसैले योगलाई एउटा अभ्यासको रूपमा मात्र बुझ्न मिल्दैन। योग भनेको बृहत विषय हो, मैले अघि पनि निवेदन गरेँ। यस अर्थमा योग तपाईँ हामी जस्तो गृहस्थ जीवनका लागि, अर्थात् तपाईँ हामी जस्तो व्यस्ततामा रहनुपर्ने व्यक्तिहरूको लागि योग एउटा जीवन पद्धति हो। जो हामीभन्दा अलिक माथि हुनुहुन्छ उहाँहरूको लागि योग एउटा साधना पद्धति हुन सक्दछ। जो योगी बन्न चाहनुहुन्छ, महर्षि बन्न चाहनुहुन्छ, ऋषि बन्न चाहनुहुन्छ, जो मान्छे रोगी हुनुहुन्छ, जसलाई शारीरिक समस्या छ, जो बसेपछि उठ्न गाह्रो छ, उठेपछि बस्न गाह्रो छ, उहाँहरूको लागि योग एउटा उपचार पद्धति हुन सक्छ। हेर्नुहोस्, त्यसको आयाम एउटै विषय छ, उपचार पद्धति पनि हुन सक्छ, एउटै विषय छ, जीवन पद्धति पनि हुन सक्छ, एउटै विषय छ, साधनाको उच्चतम तहमा पुग्ने एउटा महत्त्वपूर्ण विधि पनि हुन सक्छ। अष्टाङ्ग योगको माध्यमबाट यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान हुँदै समाधिसम्म पुग्न पनि योग एउटा महत्त्वपूर्ण खुड्किलो, महत्त्वपूर्ण भर्याङ हुन सक्छ। अब कुरो रह्यो तपाईँ हामी जस्ता व्यस्त व्यक्तिलाई कसरी योग गर्ने। व्यस्त व्यक्तिलाई नै योग चाहिन्छ। तपाईँ यति मात्र सम्झिनु, तपाईँ जति नै व्यस्त भए पनि तपाईँको मोबाइललाई चार्ज गर्ने तपाईँको समय हुन्छ कि हुँदैन? पक्कै हुन्छ। हेर्नुहोस् त, तपाईँ हामीसँग भएको एउटा मोबाइल रूपी डिभाइसले हामीलाई कति तनाव दिइरहेको हुन्छ। यसो हेऱ्यो चार्ज सक्यो कि भन्यो, उसो हेऱ्यो चार्ज सक्यो कि भन्यो, उसको चार्ज सकिएला भने हामीलाई त्यति तनाव छ, हामी तनावमा बाँच्छौँ। हाँस्न नबिर्सिनु होला। जो मान्छे हाँस्न जान्दैन ऊ मान्छे बाँच्न जान्दैन। यो 45 मिनटको बसाइमा पनि हामी हाँसेर बस्यौँ भने यो बसाइको महत्त्व, यो बसाइको मजा नै अर्को हुन्छ। हामीलाई मोबाइलको त्यति चिन्ता छ, तर हाम्रो हेर्नुहोस् त यो शरीर रूपी मोबाइल खोइ त चिन्ता। आज त्यो होटलमा गएर खायो, त्यो भोजनालयमा गएर खायो, पेट दुख्छ, भोलि पर्सि गएर निकोर्सी त्यो बिर्स्यो। तर मोबाइल त्यस्तै छ भने बिर्सिँदैनौँ। हामीले मोटर किनेका छौँ, गाडी किनेका छौँ, नयाँ मोटरसाइकल किनेका छौँ भने खोज्दै खोज्दै जान्छौँ कुन पेट्रोल पम्पमा गयो भने नमिसाइएको राम्रो पेट्रोल पाइन्छ भनेर। 5 किलो 10 किलो 15-20 किलोमिटर टाढा गएर पनि त्यहीँ गएर हाल्छौँ। तर हाम्रो शरीर त्यही होटलमा गएर बिग्रेको छ, भोलिपल्ट एक दिन बिर्सला पर्सिपल्ट फेरि त्यहीँ गएर भोजन गर्छौँ। त्यो योग भएन। हामीलाई धेरै कुरा थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, तर हामीले ती कुरा सबै सप्लाई मात्र गर्यौँ, अप्लाई गरेनौँ। योगले सप्लाई मात्र होइन, अप्लाई गर्न सिकाउँछ। यदि तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ भने मेरो नम्र निवेदन, 24 घण्टामा तपाईँ 23 घण्टा व्यस्त रहनुहोस्। अझ भएन 23.5 घण्टा व्यस्त रहनुहोस्, तर आधी घण्टा तपाईँको यो मोबाइललाई चार्ज गर्नको लागि समय छुट्याइदिनुहोस्। धेरै विधिहरू केही गर्नु पर्दैन। योग भन्ने बित्तिकै मान्छेलाई लाग्छ जटाधारी हुनुपर्छ, दारी कपाल पालेको हुनुपर्दछ, समय दिएको हुनुपर्दछ, सारा कुरो हुनुपर्दछ। त्यस्तो होइन, हामी त्यसो भन्दैनौँ। यसमा तपाईँले कस्तो लुगा लाउनुहुन्छ केही प्रभाव रहँदैन। तपाईँले सकुन्जेल तपाईँको दिनचर्या, तपाईँको जीवन कसरी जिउनुहुन्छ त्यसमा पनि केही मतलब भएन। खानाका कुराहरू पनि गरौँला, कस्तो खाना खानु पर्दछ। तर सामान्य अर्थमा पचुन्जेल ढुङ्गा खाँदा पनि पच्छ भने तपाईँ खान सक्नुहुन्छ।
तर यदि तपाईँको शरीरले पचाएन भने तपाईँ त सचेत हुनु पर्यो नि। हामी कतिपय ठाउँमा भन्ने गर्दछौँ माछा मासु खानु राम्रो होइन, हिंसा गर्नु पाप हो, हिंसा नगर्नुहोस् न। अनि सोध्नुहुन्छ पाप कहाँ लाग्छ देखाऊ भनेर सोध्नुहुन्छ। अब कहाँ देखाउनु पाप कहाँ लाग्छ? हामीसँग देखाउने कुनै आधार रहँदैन। केही मान्छे समस्या लिएर डाक्टरकोमा पुग्नुहुन्छ, डाक्टरले भन्नुहुन्छ तपाईँलाई यस्तो जटिल समस्या भएछ, अब पनि तपाईँले पेय पदार्थको सेवन गर्नुभयो, अर्थात् जाँड रक्सीको सेवन गर्नुभयो, त्यो लत छोड्नु भएन, अझ पनि माछा मासु खानु भएन भने तपाईँ मर्नुहुन्छ भनेर डाक्टरले भनिदिएपछि त्यो मान्छेले छोड्छ। त्यो देख्छ पाप र धर्म नै त्यहाँबाट देखिन्छ। त्यसैले हाम्रो जीवनशैलीलाई, हाम्रो दैनिकीलाई एउटा रुटिनमा, एउटा सही मार्गमा हिँडाउने उपाय अथवा भनौँ शरीरलाई अलिकति भए पनि चार्ज गर्ने उपाय चाहिँ योग हो। त्यो योगमा केही गर्नु पर्दैन। यहाँले यदि आधी घण्टा 20 देखि 25 मिनट अथवा आधी घण्टा समय मात्रै समय दिन सक्नुभयो भने, बिहानको समय यदि तपाईँसँग छ भने बिहान उठ्ने बित्तिकै केही गिलास जल सेवन गर्न सक्नुहुनेछ। पानी, बिहानको पानीलाई हामी पानी मात्रै भन्दैनौँ, उषापान भन्छौँ, अमृतपान भन्छौँ। अमृत रूपी पानी सेवन गर्न सक्नुहुन्छ। र आफ्नो दिनचर्या सकिसकेपछि के अभ्यासहरू छन्, अहिले यो बोल्ने क्रम छ, केही कुरा यहाँहरूलाई देखाउने रूपमा पनि सेयर गरौँला र पछिल्ला केही बसाइहरूमा यहाँहरूलाई हामी केही अभ्यास पनि गराउन सक्छौँ। यदि यहाँहरूले 20-25 मिनट मात्रै दिनुभयो भने पनि 24 घण्टामा तपाईँको पूर्ण शरीर चार्ज हुन्छ। यसका धेरै असजिला विधिहरू छैनन्। बिहान उठ्ने बित्तिकै उषापान गर्ने, आफ्नो नित्य कर्महरू सक्ने र शरीरलाई केही वार्मअप गर्ने, चलाउने। हाम्रो शरीर जीवन विज्ञान एउटा यस्तो महत्त्वपूर्ण विज्ञान छ, संसारका कुनै पनि संयन्त्रले थाहा नपाउन सक्ने यस्तो विज्ञान छ, अचम्मको अद्भुत विज्ञान छ। त्यो विज्ञानलाई त्यो प्रविधिले मात्र होइन, त्यो व्यक्ति अर्थात् कुनैले मात्र होइन, तपाईले मात्रै देख्न सक्नुहुन्छ। यो अद्भुत छ। अहिले पनि विज्ञानले प्रमाणित गरिसकेको छ 45,000 भन्दा बढी रोगहरू मान्छेलाई लाग्न सक्छन् विश्वमा। विश्व स्वास्थ्य संगठनले भनेको छ। भने हेर्नुहोस् त कति जटिल छ अवस्था। त्यही जटिलताबाट, त्यही असहजताबाट सहजतातर्फ जानको लागि योग, बिहान वार्मअप गर्ने नाउँमा के अभ्यासहरू गर्न सक्नुहुन्छ। शरीरलाई चलाउने अभ्यास नै योग हो। शरीर जति चलायो त्यति स्वस्थ रहन्छ। यसको ठ्याक्कै विपरीत, मन जति चलायो त्यति अस्वस्थ रहन्छ। तर हामी सांसारिकहरू शरीर चलाउनमा होइन, मन चलाउनमा मस्त छौँ। मन चलिरहेको छ। यहाँहरूलाई नेपालको केही झझल्को आइरहेको हुनसक्छ मनमा। म जहाँ पुगेको छु मलाई अहिले दिमागमा त्यही कुरा खेलिरहेको छ। हेर्नुहोस् त मन कति चाँडो नाचेको छ, शरीर बसेको बसै छ। त्यसैले मलाई स्थिर राखेर बिहान 5 मिनट जति शरीरलाई तताउने केही महत्त्वपूर्ण अभ्यासहरू हामी गर्न सक्छौँ। अनि त्यसपछि धेरै विधिहरू हुन सक्छन्, आसनका धेरै अभ्यासहरू हुन सक्छन्। धेरै अभ्यासको अहिले यहाँ चर्चा परिचर्चा नगरिकन एउटा महत्त्वपूर्ण अभ्यास सूर्य नमस्कारको नाममा यहाँहरूले अभ्यास सूर्य नमस्कारको गर्न सक्नुहुन्छ। किनभने यो धेरै महत्त्वपूर्ण छ। धेरै आसनहरू छन् योगमा, 84 लाख आसन, 84,000 आसन, अनि त्यसमा पनि महत्त्वपूर्ण 84 आसनहरू। यी सबैहरू सम्भव नहुन सक्छन्। ती भन्दा पनि महत्त्वपूर्ण एउटा सूर्य नमस्कार छ। किनभने नामैले पनि सूर्यको यति ठुलो महत्त्व छ। हामी मन्दिर जान सक्छौँ, मस्जिद जान सक्छौँ, चर्च जान सक्छौँ, त्यहाँ साक्षात् देवताको दर्शन हुन सक्छ, मूर्ति देख्न सक्छौँ, मनले भगवानको अनुभूति गर्न सक्छौँ। तर सूर्य भगवान, सूर्य नारायण त्यस्तो साक्षात् देवता हो जसलाई हामी साक्षात्कार गर्छौँ। त्यस्ता सूर्य नारायणलाई प्रणाम गरेर सूर्यका नाममा बनेका 12वटा आसनहरू हामीले अभ्यासको रूपमा गर्न सक्छौँ। त्यो अभ्यास गर्दाखेरि आसन पनि हुन्छ, प्राणायाम पनि हुन्छ, अनि ध्यान पनि हुन्छ। यो महत्त्वपूर्ण सूर्य नमस्कार गर्न सक्छौँ। अर्को 5-7 मिनट गर्दा 12-14 मिनट भयो। अनि बाँकी 15 देखि 18 मिनट केही यहाँहरूले श्वास प्रश्वासका अभ्यास। 15 देखि 18 मिनट मध्ये लगभग 12 मिनट जति
यहाँहरूले श्वास प्रश्वासका केही अभ्यासहरू गर्न सक्नुहुनेछ, जसलाई प्राणायाम भनिन्छ। महर्षि पतञ्जलिका शिष्यले महर्षि पतञ्जलिलाई प्राणायाम भनेको के हो भनेर सोद्धा महर्षि पतञ्जलि भन्नुहुन्थ्यो, तस्मिन् सति श्वास प्रश्वास योर गति विच्छेदः प्राणायाम। कहिले श्वासलाई रोक्ने, कहिले लामो श्वास लिने, कहिले छोटो श्वास लिने, कहिले श्वासलाई बाहिर रोक्ने, कहिले श्वासलाई भित्र रोक्ने, यही अभ्यास नै प्राणायाम हो भनेर भन्नुहुन्थ्यो। यसका अहिले धेरै नामहरू छन्। भस्त्रिका हुन सक्छ, कपालभाती हुन सक्छ, अनुलोम विलोम हुन सक्छ, नाडी शोधन क्रिया हुन सक्छ। एक त 2-3टा अभ्यासहरू गर्न सकिन्छ जसले शरीरलाई तत्कालै चार्ज गर्छ, रिजेनरेट गर्छ। र अरू बाँकी 5 मिनट यहाँहरूले बन्द आँखा बन्द गर्ने, अनुहार नबिगारिकन यसरी आँखा बन्द गर्ने, ढाड कम्मरलाई सिधा गर्ने, श्वास प्रश्वास सहज अनि सामान्य गर्ने। आँखा बन्द गर्दा जे देखिन्छ त्यसलाई हेर्ने, मन नासिकाको अग्रभागमा श्वासमा मात्र केन्द्रित गर्ने। यो यहाँले तत्कालै महसुस गर्न सक्नुहुन्छ। अहिले गर्नु भने अहिले। यो फेरि यस्तो विषय हो जुन उधारोमा कारोबार हुँदैन, नगदमा मात्रै कारोबार हुन्छ। अहिले गर्नुभयो, भोलि होइन अहिले प्राप्त गर्नुहुन्छ, अहिले गर्नु भएन प्राप्त हुँदैन। यो महत्त्वपूर्ण छ। त्यो अभ्यास गर्न सक्नुहुन्छ। यसरी मैले भने बिहान उठ्ने बित्तिकै उसापानदेखि लिएर शरीरलाई के चलाउने अभ्यासहरू, हामी जसलाई योगिक जगिङ भन्छौँ, केही व्यायामका अभ्यासहरू 5-7 मिनट गर्न सक्छौँ। सूर्य नमस्कारको अभ्यास गर्न सक्छौँ, 3टा बढीमा प्राणायाम गर्न सक्छौँ र 5 मिनट आँखा बन्द गरेर आँखालाई चिम्लेर बस्न सक्छौँ, जसलाई ध्यानको अभ्यास भनिन्छ। यति समय यहाँले युएईमा बसेर दिनु पर्यो, यति समय यहाँले युकेमा बसेर दिनु पर्यो, यति समय यहाँले अस्ट्रेलियामा अमेरिकामा जहाँ बसेर भए पनि दिनु पर्यो। यहाँहरू सम्पूर्णलाई मेरो विनम्र अनुरोध, यति समय यहाँहरूले छुट्याउनु पर्यो। यदि यहाँहरूले आधी घण्टा समय यसरी छुट्याउन सक्नुभयो भने यहाँहरूको यो शरीर रूपी मन्दिरलाई कसरी सफा राख्ने, शरीर रूपी मोबाइललाई कसरी चार्ज गर्ने, अनि अघिल्ला सत्रहरूमा अर्को बसाइमा हामी यो कुरा सेयर गर्न सक्छौँ। किनभने यो हाम्रो शरीर रूपी मन्दिर जति सफा राख्छौँ, हाम्रो आत्मामा विराजमान अनादि सत्ता जो छ, अदृश्य सत्ता, अदृश्य शक्ति जो छ, जसलाई हामी भगवान भन्छौँ, उहाँलाई खुसी पार्न सक्छौँ। यदि मन्दिर पनि सफा छ भने त्यहाँ भक्तहरू जान्छन् नि, जानुहुन्छ नि। यदि मन्दिर सफा छैन, मन्दिर फोहोर छ भने त भक्तहरू पनि टाढै पर त्यता नजाइकन अर्को बाटो लाग्नुहुन्छ। यदि हाम्रो मन्दिर रूपी शरीर पनि ठिक भएन भने हाम्रो देहमा विराजमान जो भगवान परमेश्वर हुनुहुन्छ, भगवान सर्वेश्वर जो हुनुहुन्छ, उहाँ पनि बस्न नरुचाउन सक्नुहुन्छ। त्यसैले कम्तीमा दिनको आधी घण्टा समय निकालेर यो मन्दिरलाई सफा राख्नको लागि, यो देहलाई ठिक गर्नको लागि, मनलाई शान्त राख्नको लागि, शरीरलाई स्वस्थ राख्नको लागि, शरीर रूपी मन्दिरलाई चार्ज गर्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अच्युत सर। साह्रै समधुर स्वरमा, साह्रै मिठो स्वरमा, साह्रै सबैले बुझ्ने गरेर, नरम स्वरमा अनि बुझ्ने गरेर, यसमा कुनै पनि अहिले हजुरले जुन प्रस्तुति दिनुभयो साह्रै मिठो प्रस्तुति दिनुभयो, सबैले बुझ्नुभयो र साथीहरू, म पुनः सबैलाई एकचोटि फेरि स्वागत गर्न चाहन्छु। हजुरहरूलाई यसरी योग सम्बन्धी अथवा प्राणायाम सम्बन्धी कुनै पनि डाउट छ, समस्या छ भने हजुरहरू कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। केही जिज्ञासा छ भने अहिले तुरन्त यसको के भन्छ समाधान हुनेछ। अच्युत सरले भर्खरै भन्नुभयो शरीर माध्यम खलु धर्म साधनम, शरीरै छैन भने त अरू के नै रहन्छ र? शरीरै हो, धर्म गर्ने भए पनि शरीर हो, जे ईश्वर कहाँ जाने भए पनि शरीर हो। शरीर छैन के पनि छैन, शरीर छ, सब कुछ छ। अब अच्युत सरले भन्दै बिहानको समय भन्नुभयो। म यही किनभने समस्या भनेको पहिलो आफ्नो नै समस्या भन्नुपर्छ। अब म बिहानको समयमा भ्याउँदिनँ, मसँग समय नै हुँदैन, अथवा म यसको सट्टा दिउँसो गर्ने भने हुन्छ कि हुँदैन, अथवा यो योगको के विकल्प नै नभएको हो त, योगभन्दा अरू यसको के विकल्पै नभएकै हो त? मलाई यो दुईटा प्रश्नको पनि एकैचोटि उत्तर दिन अच्युत सरलाई फेरि आग्रह गर्दछु। विकल्प नहुने भन्ने त संसारमा केही पनि रहँदैन। तर हामी भन्ने गर्दछौँ संसारमा जति समस्या छन् त्यो समस्याको एकमात्र सहज समाधान भनेको, एकमात्र विकल्प भनेको योग नै हो।
मैले यहाँसँग जोड्न चाहे अहिले यो कोरोना भाइरसको महामारीबाट जुन विश्व नै एक किसिमले सन्तासमा रहेको छ, अमेरिकामा एकजना मेरो मित्र हुनुहुन्छ, उहाँ एउटा युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। उहाँ पहिला चाहिँ हामी नोभेम्बर डिसेम्बरमा जाँदाखेरि पनि एकदम कोक पनि आइस कोक खाने, अनि अहिले चाहिँ उहाँ त्यो सबै छोडेर तातो पानी मात्रै खान सुरु गर्नुभएको छ। अनि उहाँहरूले पनि सोध्नुहुन्थ्यो, योगको विषय सोध्नुहुन्थ्यो, योगको विकल्पको विषय सोध्नुहुन्थ्यो, जसरी अहिले यहाँले जिज्ञासा राख्नुभयो। योगको विकल्प नभएका होइनन्, तर विकल्प रहित ढङ्गले योग अत्यन्त सरल र सहज विधि हो। यहाँले भन्नुभयो बिहान मसँग समय हुँदैन, के गर्ने त? यदि यहाँसँग बिहान समय छैन भने, काममै व्यस्त हुनुहुन्छ भने, काममा बस्दाखेरि पनि यसरी ढाड कम्मर सिधा गरेर बस्दिनु होला। त्यो पनि एउटा योगको महत्त्वपूर्ण तरिका भयो। यदि यहाँ ढाड कम्मर सिधा गरेर त बस्नु भएको छ, काममा कहिलेकाहीँ तनाव पनि हुन सक्छ। यहाँहरूले कहिलेकाहीँ आफैले अनुभव गरेर पनि हेर्न सक्नुहुन्छ। पहिला भनिन्थ्यो नि गाउँघरमा, श्रीमान श्रीमतीको बीच झगडा भयो भने मुखमा पानी हालेर बस्नु। कति वैज्ञानिक छ हेर्नुहोस् त। मुखमा पानी हालेर बसेपछि त मुख खोल्नै पाइएन, अनि कसरी झगडा हुने, होइन? सम्भव भएन नि। यदि यहाँहरूलाई पनि कहिलेकाहीँ काम गर्दा गर्दै तनाव हुन्छ, यदि त्यसो भइहाल्यो भने यहाँहरू आफ्नो कार्यस्थलबाट बाहिर निस्केर नजिकै निस्केर आफ्नो जहाँ बस्नु भएको छ त्यहाँबाट निस्किएर 2 मिनट मात्र डिप ब्रिदिङ गर्नु होला। यसलाई कुनै योगको नाउँ दिइरहनु परेन, डिप डायफ्रामेट्रिक ब्रिदिङ। यसलाई भस्त्रिका प्राणायाम पनि भनिरहनु परेन। लामो श्वास लिने, लामो श्वास छोड्ने, 2 मिनट गर्नु होला। तत्काल तपाईँको तनाव कम हुन्छ, तत्काल तपाईँको तनाव कम हुन्छ। यदि तपाईँ मानसिक रूपले स्वस्थ हुनुहुन्छ भने, मानसिक रूपले सबल हुनुहुन्छ भने, योगका जुन अघि चर्चा गरिएका अभ्यासका कुराहरू, अभ्यासका प्रसङ्गहरू छन्, यी प्रसङ्गहरू, यी अभ्यासहरू कम हुँदा पनि फरक पर्दैन। सबैभन्दा पहिला त मन स्वस्थ हुनु पर्यो, शरीर स्वस्थ हुनुको लागि। मनले निर्देश गर्छ नि सबै कुरा, होइन? खल्तीभरि पैसा छ, अब कसैलाई दिनु पर्यो भने 1 रुपियाँ पनि निस्किँदैन, 1 कौडी पनि निस्किँदैन, मनले नभनिकन। कति शक्तिशाली छ, कति बलियो छ हेर्नुहोस् त मन। त्यसैले यदि तपाईँले फिजिकल्ली यो गर्न भ्याउनु भएन भने मानसिक रूपले गर्न सक्नुहुन्छ। यदि आफ्नो घरबाट कार्यस्थलसम्म जाँदाखेरि श्वासलाई हेर्ने, अर्थात् जति समय यहाँलाई फुर्सद छ आफ्नो श्वासलाई हेर्ने मात्रै, यो महत्त्वपूर्ण विधि हो। ध्यानको, योगको महत्त्वपूर्ण विधि हो। जुन श्वासलाई हेर्ने विधि भगवान गौतम बुद्धले बुद्धत्व यही विधिबाट प्राप्त गर्नुभएको थियो। ध्यानमा अनि योगमा यसलाई विपश्यना विधि भनेर भनिन्छ। आफ्नै श्वासलाई हेर्ने, आफ्नै शरीरलाई हेर्ने, शरीर कसरी चलिरहेको छ, श्वास कसरी चलिरहेको छ। सबैभन्दा बढी प्रेम, माया, सद्भाव आफ्नो नजिककालाई गरिन्छ नि, होइन? हाम्रो शरीरमा सबैभन्दा नजिक के छ, को छ, त्यसैलाई माया गर्नुपर्दछ। हाम्रो शरीरको सबैभन्दा नजिकको भन्नुहोस्, मित्र भन्नुहोस्, साथी भन्नुहोस्, जे भन्नुहोस्, प्राण हो, श्वास प्रश्वास हो। जब श्वास छ न त हामी छौँ, प्राण छ न त हामी छौँ, होइन? प्राणै रहेन भने त यो शरीरको के अस्तित्व रहन्छ? त्यसैले हामी भन्ने गर्दछौँ, जबसम्म आत्मा छ, जबसम्म आत्मा छ, यही शरीर नै धाम हो। जबसम्म आत्मा छ, यही शरीर नै धाम हो। जसले मिठो बोल्दछ त्यही नै त राम हो, त्यही नै त राम हो। त्यसैले यो शरीरलाई देवालय बनाउनको लागि, शिवालय बनाउनको लागि, मन्दिर बनाउनको लागि र प्रत्येक व्यक्ति राम हुनको लागि
रामजीको नामै कति सुन्दर छ। योगीहरूले महर्षिहरूले त्यतिकै राम भन्नुभएको होइन। रमन्ते योगिनो यस्मिन राम, जहाँ योगीहरू रमाउँछन्, जुन नाउँमा योगीहरू रमाउँछन् त्यसको नाम नै राम हो। यति महत्त्वपूर्ण छ नि, हैन? यो महत्त्वपूर्ण कुराहरूलाई व्यवहार त लागू गर्न सक्नु पर्यो, व्यवहारमा लागू गर्न सक्नु पर्यो। र त्यसको गर्नको लागि यहाँहरूले शारीरिक अभ्यास गर्न यदि सकिएन भने मानसिक रूपले श्वास प्रश्वासका समय हुँदाखेरि अभ्यास गर्ने, शरीरको पोस्चरलाई ठिकसँग राख्ने। कम्प्युटरमा धेरै काम गर्नुपर्दा ढाड कम्मरको गर्दनको समस्या हुन सक्छ, त्यसलाई ध्यान दिने, मनलाई सकेसम्म शान्त राख्ने, प्रसन्न भावका साथ प्रसन्न चित्तका साथ रहने, र समय भयो भने बेलुका पनि गर्न सकिन्छ। प्राणायामका अभ्यासहरू, योग आसनका अभ्यासहरू खाना खाने बित्तिकै नभइकन खाना खाएको 3-4 घण्टा पछि गर्न सकिन्छ। यदि यहाँलाई बिहान फुर्सद भएन भने बेलुका घर पुगेपछि भोजन गर्नुभन्दा केही अगाडि यी अभ्यासहरू गर्न सक्नुहुन्छ। यहाँलाई जतिखेर समय अनुकूल रहन्छ त्यतिखेर गर्न सक्नुहुन्छ। तथापि बिहानको ब्रह्म मुहूर्त यसका लागि राम्रो छ, यसका लागि महत्त्वपूर्ण छ भन्नु चाहिँ ठिक हो, भन्ने गरिन्छ पनि र हो पनि। यदि यहाँलाई बिहान छैन भने त बेलुका पनि त्यो समयलाई अनुकूलतामा ल्याउनु पर्यो। यहाँले बेलुका पनि गर्न सक्नुहुन्छ। मैले यहाँको पहिलो प्रश्नको सम्बोधन यसरी गरेँ। जहाँसम्म दोस्रो प्रश्न छ, योग अरू भन्दा के फरक छ, अर्थात् अरू गर्नु र योग गर्नुमा के फरक छ, अरू गरे हुँदैन भन्ने आशयको यहाँको दोस्रो प्रश्न जस्तो लाग्छ मलाई। अरू पनि गर्न सकिन्छ, तर योग अत्यन्त वैज्ञानिक छ, अत्यन्त प्रमाणित छ र अत्यन्त लाभदायक छ। त्यसैले योग गर्नुपर्छ भनेर भन्छौँ हामी। यहाँहरू शारीरिक स्वस्थताको लागि जिममा पनि जान सक्नुहुन्छ, जुडो करातेको अभ्यास पनि गर्न सक्नुहुन्छ, अरू धेरै अभ्यास गर्न सक्नुहुन्छ, वाकिङ पनि गर्न सक्नुहुनेछ, जगिङ पनि गर्न सक्नुहुन्छ। तर ती सबै भन्दा पनि योग अत्यन्त महत्त्वपूर्ण छ, योग परिष्कृत छ, योग चाहिँ प्रमाणित र बढी प्रभावकारी छ। किनभने योगमा सबैभन्दा महत्त्वपूर्ण त विपरीत क्रिया हुन्छ। यदि हामी अगाडि झुक्यौँ भने त्यसमा पछाडि झुक्न अनिवार्य रहन्छ। अगाडि झुक्ने बित्तिकै पछाडि झुक्नुपर्छ। अहिले संसारमा 80 देखि 85% व्यक्तिहरूलाई कुनै न कुनै रूपमा ढाड कम्मरको समस्या छ। संसारमा ढाड कम्मरको समस्याको एउटै मात्र समाधान भनेको ब्याक एक्सटेन्सन एक्सरसाइज हो, अर्थात् पछाडि झुक्ने। किनभने अगाडि झुक्दा झुक्दा हाम्रा पछाडि स्पाइनल कर्डमा भएका हड्डीहरू च्यापिन्छन्, अगाडि उनीहरूको प्रेसर पर्छ, त्यहाँ भएका भर्टेब्राहरू च्यापिन्छन् र दुखाइको समस्या हुन्छ। त्यस्तै नसामा समस्या आउँछ, नसा च्यापिन्छ। त्यसको एउटै मात्र उपाय भनेको, एउटै मात्र विधि भनेको औषधि खाएर ठिक क्षणिकलाई पार्ने बाहेक त्यसको दीर्घकालीन समाधान भनेको पछाडि फर्किने विधि नै हो, अर्थात् ब्याक एक्सटेन्सन। योगमा त्यो महत्त्वपूर्ण कुरा हुन्छ, अर्थात् विपरीत क्रिया हुन्छ। हामी जति अगाडि झुक्छौँ त्यति पछाडि झुक्ने, जति दायाँ झुक्छौँ त्यति बायाँ झुक्ने। यो महत्त्वपूर्ण अभ्यास मात्रै योगमा हुन्छ, त्यो जिममा पनि हुँदैन, अन्यत्र हुँदैन। त्यसैले यो महत्त्वपूर्ण छ। 1 नम्बर। 2 नम्बर चाहिँ यसमा श्वासको लयबद्धता हुन्छ। कति समस्यामा फिजियोथेरापी महत्त्वपूर्ण मानिन्छ दुखाइ ठिक गर्नको लागि, तर त्यो फिजियोथेरापीमा पनि श्वास प्रश्वासका कुराहरू जोडिँदैनन्। यदि फिजियोथेरापीमा श्वास प्रश्वास जोड्ने हो भने त्यसको इफेक्ट धेरै गुणा बढी राम्रो हुन्छ, प्रभावकारी हुन्छ। र तेस्रो नम्बरमा योगमा मनको एकाग्रता हुन्छ। जुन अभ्यास गर्नुहोस् न, तपाईँको मन नाचिरहेको छ, मन चलिरहेको छ, मन घुमिरहेको छ, मन हिँडिरहेको छ, मनलाई रोकेर बाँधेर राख्न सकिँदैन। तर योगको माध्यमद्वारा बिस्तारै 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 बाधे बाधे जायते तत्त्वबोध सतुदीर्घ कालम नैरन्तर्यम सत्कार सेवितो दृढ भूमि। लामो समयसम्म आस्था अनि विश्वासका साथ हामीले गर्यौँ भने त्यो बढी प्रभावकारी हुन्छ। यसरी त्यो ढङ्गले हामीले अभ्यास गर्यौँ भने मनको एकाग्रता रहन्छ, मनको चञ्चलता कम हुन्छ, शरीर धेरै चल्छ, मन कम चल्छ, त्यसरी स्वस्थ हुन्छ। यी 3टा कुराले गर्दाखेरि योग अरू सबै विश्वमा भएका अरू सबै विधि भन्दा महत्त्वपूर्ण छ, प्रभावकारी छ, लाभदायक छ
यस अर्थले यसलाई चाहिँ अनुसरण गर्नु अपरिहार्य छ र आजको आवश्यकता नै यही हो। धन्यवाद। मैले यहाँको दुईटा धन्यवाद अच्युत सर। हजुरले एकदम सजिलो भाषामा अरू नर्मल व्यायाम र योगमा के फरक छ भनेर बुझाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। साथीहरूले सबैले बुझ्नुभयो होला। यो हप्ता हामीहरूको लागि धेरै इम्पोर्टेन्ट महत्त्वपूर्ण रहेको छ, किनभने हिजो भर्खर हामी जीवनमा हामी स्वस्थ रहनलाई कस्तो आहार गर्नुपर्छ भन्ने विषयमा हाम्रो जहिले पनि प्रोग्राम होस्ट गर्ने राम सरले प्रस्तुति दिनुभयो। आज जीवनमा अब व्यायाम खाएर मात्र त हुँदैन, त्यसलाई कसरी पचाउने, आफ्नो शरीर कस्तो राख्ने भन्ने विषयमा अच्युत सर जो चाहिँ विदेशमा गएर अमेरिकामा, युरोपमा अथवा एसियाका विभिन्न देशमा गएर योग प्रशिक्षण दिँदै आइरहनु भएको छ, उहाँ आज हाम्रो प्रोग्राममा दुबईमा यसरी आउनु भएको भनेको यो हाम्रो लागि ठुलो गौरवको विषय हो। उहाँ आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद। फेरि भोलि हाम्रो त्यस्तै जीवन विज्ञान विशेषज्ञ श्री रमेश नेपाल गुरुदेव, आदरणीय गुरुदेव उहाँ आउँदै हुनुहुन्छ। जीवनमा जस्तो सुकै परिस्थितिमा पनि कसरी खुसी रहने, किनभने जीवनको लक्ष्य भनेको खुसी हो, तर हाम्रो पल पलमा दुःख छ, तर कसरी खुसी भएर बाँच्ने यो विषयमा महत्त्वपूर्ण विषय हुनेछ। किनभने यो समय सान्दर्भिक छ, हामीलाई अहिलेसम्म दुःख नपरेको मान्छे कोही छैनन्, तर के हुन्छ यस्तो दुःखको स्थितिमा पनि कसरी चाहिँ सुखी भएर बाँच्ने यो भन्ने विषयमा भोलि रमेश नेपाल जीवन विज्ञान विशेषज्ञ उहाँ आउँदै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई आज यस प्रोग्रामबाटै म निमन्त्रणा गर्न चाहन्छु। राम सर, अहिले सम्भवतः धेरै कमेन्टहरू आएको म देखिरहेको छु व्हाट्सएपमा। केही त्यस्तो कमेन्ट छ भने हजुरले अच्युत सरसँग पस्किन म अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच अमित सर, तपाईँले मेरो कार्यक्रमलाई सजिलो बनाउनको लागि आज सहभागिता जनाइदिनु भयो। म गुरुदेवलाई पनि प्रणाम गर्न चाहन्छु, अच्युत राज अर्याल गुरुदेवलाई। उहाँले संसारको विभिन्न देशमा विभिन्न किसिमका व्यक्तिलाई योग शिक्षाको सेसन दिनुहुन्छ। त्यसै गरी तपाईँ हामी आज अत्यन्तै भाग्यमानी छौँ। उहाँको अमूल्य समयबाट हामीलाई केही समय दिनुभएको छ। धेरै कुराहरू हामी क्लियर भयौँ, कसरी योग गर्न पर्दो रहेछ, किन योग गर्न जरुरी रहेछ। केही नभए पनि यसरी बस्दै पनि योग गर्न सकिँदो रहेछ। मनको योग मनै सम्झेर योग गर्दै पनि हुँदो रहेछ। स्माइल खालि मुस्कुराइदिए पनि हामी योग गर्न सक्दो रहेछौँ भनेर अत्यन्तै सहज तरिकाले, जसँग समय छैन भनेर धेरैले बहाना गर्नुहुन्छ, उहाँहरूको लागि पनि धेरै सजिलो तरिकाले भनिदिनु भयो गुरुदेव। हजुरलाई सत प्रणाम छ। हामीसँग यहाँ धेरै कमेन्टहरू आएको छ, धेरै साथीभाइहरूले यति बेला हेर्नुभएको छ। यदि तपाईँहरूलाई केही कमेन्ट छ भने, तपाईँहरूलाई केही जिज्ञासा छ भने गुरुदेवलाई टक्राउनु होला कमेन्ट मार्फत। मैले गुरुदेवको चरणमा तपाईँहरूको जिज्ञासा पस्किनेछु। गुरुदेव, यहाँ एउटा कमेन्टबाट एकजना साथीले कमेन्ट गर्नुभएको छ। उहाँ हुनुहुन्छ इन्डियाबाट, सोना लोहनी सिस्टरले कमेन्ट गर्नुभएको छ, आहारको महत्त्व बुझाइदिनुहोस् न, आहार कस्तो हुनु पर्दछ, योग शास्त्रमा खानाको कस्तो महत्त्व हुन्छ भनेर प्रश्न राख्नु भएको छ गुरुदेव हजुरलाई। आहार शुद्धि सत्तो शुद्धि, सतो शुद्धि ध्रुवा स्मृति, स्मृति लब्धे सर्वग्रन्थीनां विप्रमोक्षः। आहार शुद्धि भयो भने सबै कुरा शुद्धि हुन्छ। सबै कुरा शुद्ध भएपछि भगवान प्रति मन लाग्छ, ध्रुवप्रति स्मृति जाग्छ। यदि भगवान प्रति ध्रुवप्रति स्मृति लागेपछि शरीरका सबै अङ्गहरू अवयवहरू खुल्छन्। यसरी शरीरका सबै अवयवहरू खुलेपछि, स्वस्थ रहेपछि त्यो व्यक्ति विप्र हुन्छ। विप्र भएपछि मोक्ष हुन्छ। संस्कृतमा विप्र भनेको ब्राह्मण हो। जन्मना जायते क्षुद्र कर्मणा द्विज उच्यते। सबै जन्मदा क्षुद्र भएर जन्मन्छन्, कर्मले नै उच्च हुने हो। त्यसैले यदि तपाईँले आहारमा शुद्धि गर्नुभयो भने ध्रुव स्मृति हुन्छ। ध्रुवको स्मृति भएपछि शरीरका अङ्ग अवयवहरू खुल्छन्। त्यसपछि यहाँ विप्र हुनुहुन्छ। विप्र भएपछि मोक्ष हुनुहुन्छ। मोक्षको मार्ग यो हो। आहार शुद्ध हुनु पर्यो। आहार शुद्ध भनेको समग्र आहारको व्यवस्थापन हो। आहार यति महत्त्वपूर्ण छ, समग्र जीवन पद्धति नै यति महत्त्वपूर्ण छ। अमन्त्रो अक्षरो नास्ति, नास्ति मूलम अनौषधि, अयोग्य पुरुष नास्ति, योजकस्तत्र दुर्लभ। कुनै त्यस्ता अक्षरहरू छैनन् जसको मन्त्र नहोस्। कुनै त्यस्तो बोट बिरुवा वनस्पति छैन जसको औषधि नहोस्। कुनै त्यस्तो मान्छे छैन जसको कुनै गुण नहोस्, कुनै प्रतिभा नहोस्। तर त्यस्तो मान्छेको यहाँ खाँचो छ।
योजकस्तत्र दुर्लभ, त्यस्तो मान्छेको तत्र यत्र तत्र कुत्र तत्र जहाँ पनि खाँचो छ। कस्तो मान्छेको, त्यसलाई योजक गरिदिने, योजना गराइदिने, मिलाइदिने, जुटाइदिने। युएईमा प्रवासमा यहाँहरू जस्ता धेरै युवाहरू हुनुहुन्थ्यो, तर यो प्लेटफर्म बनाइदिने युवाको रूपमा यहाँहरू जोडिनु भएको छ। हुन त धेरै हुनुहुन्थ्यो नि, माध्यम यहाँहरू बन्नुभयो हैन। महत्त्वपूर्ण कामको लागि महत्त्वपूर्ण व्यक्तिहरू त्यसरी छनौट हुन सक्नुहुन्छ। र समग्र जीवनको लागि व्यवस्थित गर्नको लागि भोजन व्यवस्थित हुनु जरुरी छ, आहार शुद्ध हुनु जरुरी छ। त्यसैले मैले सुरुमै निवेदन गरेँ, योग भनेको भोजनको व्यवस्थापन हो। भोजनको व्यवस्थापन भनेको आहारको शुद्धि भनेको शुद्ध आहार गर्नु भनेर जसरी भनिन्छ, माछा मासु नखानुहोस्, अन्य कुरा नखानुहोस्, त्यो मात्र होइन। तपाईको शरीरले जस्तो भोजन खोज्छ त्यस्तै खानु नै आहार शुद्धि हो। हेर्नुस् त, हाम्रो पूर्वीय दर्शनले दूध, दही, घिउ, मह यी 5वटा कुराहरू मिसायो भने 5वटा अमृत मिसाने पञ्चामृत भन्छ। तर त्यही पञ्चामृतको 2टा कम्पोनेन्ट, 2टा महत्त्वपूर्ण अवयव समान मात्रामा मिसाएर खाने हो भने मान्छेको तत्काल मृत्यु पनि हुन सक्छ। मह र घिउ, मह र घिउ समान मात्रामा मिसाएर खायो भने योगशास्त्रले भन्छ मान्छेको तत्काल मृत्यु पनि हुन सक्छ। यसै गरी नखानु मात्रै आहारको शुद्धि हो। विरुद्ध आहार नगर्नु नै आहारको शुद्धि हो। विरुद्ध भोजन नगर्नु नै आहारको शुद्धि हो। अर्थात् दूधसँग नुनिलो कुरा नमिसाउनु आहारको शुद्धि हो। सात्विक आहारको भोजन गर्नु आहारको शुद्धि हो। त्यही भोजनमा हामीले जे भोजन गर्छौं त्यसैमा सात्विकता पनि हुन्छ, राजस गुण पनि हुन्छ, तामस गुण पनि हुन्छ। एउटा सानो उदाहरणको लागि चामलकै कुरा गरौँ। चामल भन्ने तत्त्वमा सात्विकता जति छ त्यति नै राजस गुण पनि छ, तामस गुण पनि छ। सामान्य अर्थमा आहार शुद्धिको हिसाबले भनियो भने हामीले चामललाई पानीमा उमालेर पानीमा पकाएर मात्र खायौँ भने त्यसलाई भात भनिन्छ। यो सात्विक आहार हुन सक्छ। र त्यही चामललाई यहाँले घिउमा मजासँग भुटेर त्यसमा मर मसला हालेर खानुभयो भने त्यसको गुण पनि फरक हुन्छ, त्यो राजस भोजन हुन सक्छ। यदि त्यही चामललाई यहाँले कुहाएर त्यसमा अरू के हालेर पेय पदार्थ बनाएर खानुभयो भने त्यो तामस भोजन हुन सक्छ। चामल त चामलै हो, त्यसैमा सात्विकता पनि छ, राजसी गुण पनि छ, तामसी गुण पनि छ। त्यसैले यसको समग्र व्यवस्थापन नै आहार शुद्धि हो। तपाईको शरीरले जस्तो माग्छ, कति खाने, कसरी खाने, त्यो नै आहार शुद्धि हो। यदि यहाँ बिहानको भोजन यदि सम्भव छ भने 8 बजेदेखि 10 बजेसम्म गर्नुहोला, त्यो आहारको शुद्धि हुन्छ। किनभने विज्ञानले पनि के भन्छ भने हाम्रा शरीरका अङ्गहरू कहिले कुन अङ्ग सक्रिय हुन्छ, कहिले कुन अङ्ग सक्रिय हुन्छ। सधैँ एउटै अङ्ग सक्रिय हुँदैन। पेटको सक्रिय हुने समय भनेको बिहान 8 देखि 10 बजेसम्म हो। त्यसैले तपाईले बिहान 8 बजेदेखि 10 बजेसम्म खाएको खाना जति पच्छ त्यो 12 देखि 2 बजेसम्म खाएको नपच्न सक्छ। त्यसको असर फरक हुन्छ। त्यसैले बिहानको समयमा त्यसरी खानु होला। बिहान उठ्ने बित्तिकै ब्रह्म मुहुर्तमा बिहान 4 बजेदेखि 6 बजेसम्म चाहिँ तपाईको किडनी सक्रिय हुने समय हो। यदि 4 बजेदेखि 6 बजेसम्म पानी खानुभयो र त्यसको 75% पानीको 75% भाग 1.5 देखि 2 घण्टाभित्र पिसाबको रूपमा बाहिर गएन भने यहाँलाई किडनीको केही समस्या छ। यदि छैन भने निकट भविष्यमा हुन सक्छ। किनभने त्यो बेलामा किडनी सक्रिय रहन्छ, किडनीले फिल्टर गर्ने टाइम त्यतिखेर सक्रिय रहन्छ। त्यसैले बिहान पानी खायो भने त्यसले बढी प्रभावकारिता दिन्छ, फाइदा गर्छ। राति 2 बजेदेखि 4 बजेसम्म मुटु सक्रिय हुने समय हो। त्यो बेला मान्छेको मुटु बढी सक्रिय हुन्छ। यो समग्र व्यवस्थापन सबै भन्दै जाँदा त धेरै हुन्छ, भेग हुन्छ विषयवस्तु। तसर्थ हामीले भोजनको व्यवस्थापनको कुरा गर्दा बिहान खाने समयलाई मिलाउनु र आफ्नो शरीरले कस्तो भोजन पचाउन सक्छ, आफ्नो दिनचर्या कस्तो छ र ऋतु अनुसारको आहार भोजन गर्नु नै भोजनको शुद्धता हो र भोजनको व्यवस्थापन हो। यसै गरी नै यहाँले
आफ्नो भोजनलाई व्यवस्थापन गर्नुभयो भने यो बढी महत्त्वपूर्ण हुन्छ, यहाँको शरीरलाई बढी प्रभावकारिता दिन सक्छ। यदि कोही मान्छे डायबिटिजका बिरामी हुनुहुन्छ भने उहाँहरूले त्यस्तै पथ्य आहारको भोजनको व्यवस्थापन गर्नुपर्ने हुन्छ, बिहानदेखि बेलुकासम्म कसरी भोजन गर्ने। अर्थात् सामान्यतया स्वस्थ व्यक्तिले मैले यहाँलाई निवेदन गरे अनुसार नै बिहान चाहिँ भोजन 8 देखि 10 बजीसम्म गर्ने, त्यो अलिकति धेरै पनि गर्न सकिन्छ। बिहानको भोजन आफूलाई हुनसक्छ, दिउँसोको भोजन मित्रलाई हुनसक्छ, बेलुकाको भोजन शत्रुलाई हुनसक्छ। शत्रु भनेको डक्टरलाई भन्नु खोजेको, जहाँ धेरै खाएर बिरामी भएर जचाउन जानु परोस्। हेर्नुहोस् न, डक्टर आफ्नै मान्छे भए पनि लाइन नबसिकन, टिकट नकाटिकन, पैसा नतिरिकन उहाँले त्यो स्टेथोस्कोप लगाउनुहुन्न। समस्या त्यहाँ छ। त्यसैले दिउँसोको भोजन अलिक कम, बेलुकाको चाहिँ खाएको जस्तो मात्रै गर्ने, यो समग्र भोजनको व्यवस्थापन हो। यसैलाई नै आहारको शुद्धि भनेर भनिन्छ। मैले यहाँको जिज्ञासालाई यति नै सम्बोधन गरेँ। गुरुदेवको चरणमा प्रणाम टक्राउँदै गुरुदेव, अत्यन्तै हाम्रो भ्युअरले राख्नु भएको प्रश्नको गुरुदेवले एन्सर दिइसक्नुभयो। गुरुदेवले खाना खाने समयदेखि लिएर अब कस्तो कस्तो समस्या भएको व्यक्तिले कस्तो कस्तो खाना खाने भनेर धेरै कुराहरू हामीले सेयर गर्नुभयो। गुरुदेव, हामीलाई यति बेला गोमा नेउपाने खनालले नेपालबाट हेर्नुभएछ। गोमा जीको प्रश्न पनि अघि सोना दिदीकै प्रश्न जस्तो जस्तो थियो, हाम्रो आहारले कतिको भूमिका खेल्छ हाम्रो योगमा भनेर गोमाजीले प्रश्न राख्नु भएको थियो। गुरुदेवले त्यसको एन्सर दिइसक्नुभयो। गोमाजी, तपाईँ सम्भवतः गुरुदेवको प्रश्नबाट तपाईँ सन्तुष्ट हुनुभयो होला। त्यही भएर हाम्रो जीवनमा खानाले ठुलो भूमिका राख्छ। त्यही भएर फादर अफ मोडर्न मेडिसिन हिप्पोक्रेटसले के भन्नुभएको छ भने लेट फुड बी योर मेडिसिन एन्ड लेट मेडिसिन बी योर फुड भनेर उहाँले 1800 शताब्दीमा भनिसक्नु भएको छ। अब हामीले कुनै पनि स्थितिमा हामीले सात्विक भोजन ग्रहण गर्न पर्यो। सात्विक भोजन भनेपछि त्यो अलिकति क्षारीय भोजन, अल्कलाइन फुड हुनसक्छ। त्यही भएर हामी पनि यहाँ एउटा अर्गनाइजेसनमा आबद्ध छौँ, जुन अर्गनाइजेसनलाई हामीले डिएक्सन भन्छौँ। यो 1993 मा मलेसियाबाट सुरु भएको कम्पनी, यो अहिले संसारभरि यो कम्पनी पुग्न सफल भएको छ। यो कम्पनी वेलनेस इन्डस्ट्रीमा पर्छ र यो कम्पनीले डिल गर्ने सबै प्रोडक्टहरू अल्कलाइन प्रोडक्ट, क्षारीय गुण भएका प्रोडक्टहरू हुन्, जुन प्रोडक्टले हाम्रो शरीरलाई एकदमै रिबिल्डिङ, रिजेनेरेटिङ गर्ने कामदेखि लिएर डिटोक्सिफिकेसन गर्ने, अनि त्यसपछि शरीरलाई चाहिने भिटामिन, न्युट्रिसनहरू सबै कुरा पर्याप्त मात्रामा हाम्रो शरीरलाई दिन्छ। त्यही भएर हिप्पोक्रेटसले भने जस्तै लेट फुड बी योर मेडिसिन एन्ड लेट मेडिसिन बी योर फुड, यदि हामीले यो फर्मुलालाई फलो गऱ्यौँ भने पक्कै पनि तपाईँ हामी अत्यन्तै हेल्दी भएर बस्न सकिन्छ। अमृत सर, यति बेला हामीलाई हेरेर बस्नुहुने धेरै साथीभाइहरूलाई म आभार प्रकट गर्न चाहन्छु। अझै पनि यदि तपाईँसँग त्यस्तो केही प्रश्न छ भने आज हामीसँग योग गुरु हुनुहुन्छ अच्युत राज अर्याल नेपालबाट। गुरुदेवको चरणमा म तपाईँहरूको सबै प्रश्नहरू गुरुदेवलाई राख्नेछु। अगाडिको कार्यक्रमलाई अगाडि बढाउनको लागि म आदरणीय मित्र अमृत सरलाई फेरि म निवेदन गर्न चाहन्छु। अमृत सर। धन्यवाद राम सर। विगत 1 महिनादेखि हामी यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। सम्भवतः अहिलेको पिरियडमा हामी यो अन्तिम हप्तामा हिँडिरहेका छौँ। यसपछि हामी दैनिक कार्यक्रम, किनभने अब हाम्रो पनि कार्य व्यस्तता सुरु भइसकेको छ। कोरोना दुबईमा त हामीले कोरोनालाई जितिसकेका छौँ, कोरोना नर्मल भइसकेको छ। अब हाम्रो कार्य व्यस्तता चलिरहेपछि अब हामी डेली यसरी कार्यक्रम गर्न सक्षम हुने छैनौँ। त्यसैले पुनः भन्दैछु, यो हप्ता हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। यो हप्ताको कुनै पनि कार्यक्रम कसैले पनि नछुटाउन हुन सबैलाई आग्रह छ। यदि हजुरहरूलाई हामीले राम्रै काम गरेको हो, किनभने जुन प्रवासमा बसेर सबै प्रवासमा बस्ने साथीहरूलाई नेपालबाट र संसारभरिका टप लिडरहरूबाट यस्तो कार्यक्रम जसले चाहिँ हामीलाई यहीँ बसी यस्तो हामीलाई ज्ञान विज्ञानको कुराहरू प्राप्त गरिरहेका छौँ र हजुरहरूलाई लाग्छ हामीले यो राम्रो काम गरेका हौँ भने सबैजनालाई राम प्रसाद युथ इम्पावरिङ युथ भन्ने यो फेसबुक पेज लाइक गरिदिनु हुन, तथा उहाँको, किनभने उहाँले यो भनेको धेरै ठुलो राम्रो काम गर्नुभएको छ। यो कामको बयान जति गरे पनि कम नै हुन्छ। उहाँको यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनलाई, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनलाई सम्पूर्णमा म विनम्र अनुरोध गर्दछु। गुरुदेव अच्युत सर, आज हामीले योगको कुरा गऱ्यौँ, आहारको कुरा गऱ्यौँ। अब मलाई एक्चुअली मनको कुरा पनि, मन व्यवस्थापन कसरी गर्ने, किनभने योग चित्त वृत्ति निरोध भन्नुभयो। यो चित्त, किनभने मन त कहिल्यै शान्त रहन सक्दैन, यसलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, यसको लागि एउटा प्रश्न पनि आएको रहेछ। त्यसको पनि उत्तर दिनुहुन हजुरलाई अनुरोध छ। पक्कै पनि हामीले पहिला आहारको कुरा गऱ्यौँ, आहार शुद्धिको कुरा गऱ्यौँ। हाम्रो शरीरमा
आहार अर्थात् भोजन भनेको औषधि मात्र होइन, महाऔषधि हो। डाक्टरले औषधि दिनुभयो भने पनि कुनै पनि औषधि कि खाना खानुभन्दा अगाडि खानुहोस् भन्नुहुन्छ कि खाना खाइसकेपछि खानुहोस् भन्नुहुन्छ, होइन? औषधि मात्रै त छैन नि। त्यसैले हामीले खाने खाना, हामीले खाने भोजन चाहिँ महाऔषधि हो। यस अर्थमा मनलाई शान्त राख्नको लागि, मनलाई चञ्चल हुन नदिनको लागि पनि सात्विक आहार जरुरी छ। यदि यहाँले अभ्यास नै गर्न चाहनुहुन्छ, यहाँहरू अभ्यास नै गर्न चाहनुहुन्छ, अनुभूत नै गर्न चाहनुहुन्छ, म कति शान्त रहन सक्छु, मेरो मनलाई म कति नियन्त्रण गर्न सक्छु भनेर यदि अभ्यास गर्न यहाँलाई इच्छा छ भने पहिला चाहिँ आहारबाट नि त्यो व्यवस्थापन गर्नु पर्यो। यदि यहाँले राति सुत्नुभन्दा अगाडि राजसी भोजन गरेर सुत्नु भएको छ भने बिहान यी अभ्यासहरू गर्न यहाँलाई कठिन हुन सक्छ। त्यसैले पहिला मनको तनाव व्यवस्थापन गर्नको लागि पनि भोजनको व्यवस्थापन गर्नु जरुरी छ। भोजन व्यवस्थित भइसकेपछि यहाँहरूले मनलाई शान्त राख्नको लागि पहिला आफूले आफूलाई नै कन्भिन्स गराउनु पर्दछ, आफूले आफूलाई नै बुझाउनु पर्दछ, मन म तिमीलाई शान्त राख्न गइरहेको छु, मनलाई यहाँले भन्नु पर्यो। अनि त्यसपछि मात्रै अरू विधिका कुराहरू आउन सक्छन्। हामीले अघि कुरा गर्यौं, श्वासलाई हेर्दा हेर्दै पनि मनको त्यो असीम आनन्दमा पुग्न सक्नुहुनेछ। यस्ता सयौं विधिहरू छन्। विभिन्न ऋषि महर्षिहरूले, विभिन्न गुरुहरूले, आदरणीय अग्रजहरूले यस्ता धेरै अभ्यासहरू प्रतिपादन गर्नु भएको छ। उहाँले अभ्यास पनि गर्नु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण छ। अब मनलाई व्यवस्थित गर्ने कुरा, तर भने जति त्यति सजिलो चाहिँ छैन। यहाँहरूले आफैले त्यो अभ्यास गरेर सम्भव छ। त्यसको लागि प्राणायामको केही अभ्यासहरू अनि ध्यानको केही अभ्यासहरू महत्त्वपूर्ण हुन सक्छन्। ध्यानका धेरै विधिहरू मध्ये आँखा बन्द गरेर बस्दाखेरि जस्तो अनुभूत गर्न सक्नुहुन्छ, जे देख्नुहुन्छ त्यसैलाई हेर्ने एउटा महत्त्वपूर्ण विधि हुन सक्छ। अर्को विधि ध्यानको पनि विधि ईश्वर प्राप्तिको मन्त्र वाचन गर्दा गरेर ईश्वर प्राप्त गर्ने अर्को महत्त्वपूर्ण विधि ओमको वाचन गर्ने, ओमको च्यान्टिङ गर्ने। यदि यहाँहरूले दैनिक 10 देखि 15 मिनट ओमको वाचन गर्नुभयो, आवाज निकालेर वाचिक रूपमा ओमको अभ्यास गर्नुभयो भने त्यसले मनको शान्तिलाई, मनको शुद्धतामा सहयोग गर्छ। बिहान कम्तीमा 10 मिनट ओमको वाचन गर्ने, बेलुका कम्तीमा 10 मिनट ओमको च्यान्टिङ, ओमको वाचन गर्ने। यसले मनको शान्तिलाई, मनको शुद्धतालाई सहयोग गर्दछ। योग सूत्रमै महर्षि पतञ्जलिका शिष्यले महर्षि पतञ्जलिलाई सोद्धा महर्षि पतञ्जलि भन्नुहुन्छ, ईश्वरको कुरा गर्नुभयो, ईश्वर प्राप्त गर्ने विधि चाहिँ के छ त, उपाय के छ भनेर सोद्धा महर्षि पतञ्जलि भन्नुहुन्छ, तस्य वाचक प्रणव। अर्थात् संस्कृतमा प्रणव भनेको ओम हो। ईश्वर प्राप्त गर्ने महत्त्वपूर्ण विधि भनेको तस्य वाचक प्रणव। प्रणव मात्रै भन, प्रणवको वाचन गर, अर्थात् ओमको वाचन गर, तिमीले ईश्वर प्राप्ति गर्न सक्छौ। यदि तिमीलाई कुनै मन्त्र आएन, साधना पद्धतिमा धेरै मन्त्रहरू हुन सक्छन्, यदि आएन भने पनि ओम मात्र भन्यो भने सबै मन्त्र वाचन गरेर जुन फल मिल्दछ, जुन शक्ति मिल्दछ, जुन आनन्द मिल्दछ, तिमीले त्यो प्राप्त गर्न सक्छौ भनेर महर्षि पतञ्जलि भन्नुभएको छ। मलाई लाग्छ आँखा चिम्लेर बस्ने, श्वासलाई हेर्ने एउटा महत्त्वपूर्ण विधि हुन सक्छ। अर्को विधि भनेको ओमको वाचन गर्ने, ओमको च्यान्टिङ गर्ने महत्त्वपूर्ण विधि हुन सक्छ। कम्तीमा पनि अरू धेरै विधिहरू चर्चा परिचर्चा मात्रै नगरिकन, किनभने योग भनेको, यो विषय भनेको भनेर मात्रै प्रभाव पार्ने विषय होइन, गरेर प्रभाव पार्ने विषय, गरेर प्रभाव लिने विषय हो। 9 दिन 10 दिन कति दिनसम्म रामायण लगायो,
अनि त्यहाँ प्रसङ्ग आउँदा जय भन्यो, फुल भगवानलाई चढायो, ताली बजायो। अनि 10औं दिनमा 11औं दिनमा आएर सोद्धा सीता कसकी जोई थिइन् भनेर सोद्धा गोविन्द आए नमो नमो भयो भने त्यसको के अर्थ रहँदैन। योग भनेको त्यस्तो होइन। त्यसैले धेरै प्राणायामको, धेरै ध्यानका विधिको चर्चा नगरिकन यहाँलाई मैले 2टा मात्र निवेदन गरेँ, जसले तत्काल यहाँको मनलाई शान्ति दिन सकोस्, मन नियन्त्रित हुन सकोस्। दिनमा 60,000 विचार चल्ने ठाउँमा दिनको 30,000मा मात्रै चल्यो भने पनि तपाईका विचारमा चलेका, तपाईको मनमा चलेका कुराहरू यति शक्तिशाली हुन्छन् जसले धेरै ठुला शक्तिहरूलाई पनि परास्त गर्न सक्छ। त्यसैले यी 2टा अभ्यासद्वारा मनलाई शान्त बनाउनको लागि म विनम्रता अनुरोध गर्न चाहन्छु। मैले यो प्रश्नको सम्बोधन यति नै गरे जस्तो लाग्छ। धन्यवाद अच्युत सर, धेरै राम्रो प्रस्तुति दिनुभयो। अब सम्भवतः सबैले यो प्रस्तुति बुझ्नुभयो होला। अच्युत सर, हामीलाई अब कार्यक्रम ढिलो पनि हुँदै जाँदैछ। यहाँ 8 बज्न लागिसकेको छ। त्यहाँ पनि नेपालमा पनि अब सुत्ने समय भइसकेको छ। अन्तिममा हजुरले यति चाहिँ, जस्तो अब हामीसँग सीमित समय, किनभने अब विदेशमा आउनु भनेकै पैसै कमाउन हो, अन्त त्यति समय पनि रहँदैन, एकदम टाइट सेड्युल छ। तर बिहानदेखि बेलुकासम्म, बिहान उठेदेखि नसुतुन्जेलसम्म, जसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य एक प्रकारले ठिक ठाउँमा चलिरहोस्, त्यो गर्नको लागि यति चाहिँ तपाईँहरूले यति चाहिँ नियम गर्नुपर्छ। बिहानदेखि जुन योगाभ्यास, प्राणायाम अथवा रात्रि सुतुन्जेलसम्म, कसैलाई निद्राको पनि समस्या आउन सक्छ, उनीहरूलाई यति विधि चाहिँ तिमीहरूले फलो गर्यो भने तिमीहरू, हजुर अब यो गुरु भएर हजुरले हामीलाई आदेशै दिनुहोस्, ल तिमीहरूले यति चाहिँ काम गर्नुपर्छ दिनदिनै भन्ने एउटा आदेश स्वरूप नै हामी यो हजुरको आदेश भनेर मानेर लिन्छौँ। त्यति चाहिँ हामीलाई छोटकरीमा बताइदिनु हुन हजुरलाई अनुरोध छ। पक्कै पनि मैले अगाडिदेखि जे कुरा यहाँहरूलाई निवेदन गरेँ, समग्रमा त्यसको सार नै यहाँहरूले जीवनमा अप्लाई गर्नुभयो भने यहाँहरूको जीवनमा तत्क्षणदेखि नै, अहिलेदेखि नै परिवर्तन आउँछ। देखिसकिएको छ, यहाँहरूको बसाइमा परिवर्तन आएको छ। यहाँहरूले भुल्नु भएको छैन, बिचबिचमा मुस्कुराउँदै पनि हुनुहुन्छ। मोस्ट प्लिजिङ 5 letters वर्ड इज अ स्माइल। अरूलाई कृतज्ञता जाहेर गर्ने 5 अक्षरले बनेको महत्त्वपूर्ण वर्ड, शब्द भनेको स्माइल हो। मुस्कुराउन नबिर्सनु होला, नभुल्नु होला। मैले यहाँलाई अब यति मात्र भन्न चाहे, यी केही कुराहरू जुन हामीले चर्चा परिचर्चा गर्यौं, यहाँलाई ठिक लाग्छ भने अभ्यासमा ल्याउनु होला। यी भनेका कुराले यहाँलाई अभ्यासमा ल्याउँदाखेरि केही हानि भयो भने मलाई भन्नु होला, मलाई गाली दिनु होला। फाइदा भयो भने मलाई केही नभन्नु भए पनि हुन्छ। यहाँहरूलाई यो चाहिँ निवेदन। यसको लागि यहाँहरूलाई बिहान जति समयमा उठ्न अनुकूल मिल्दछ त्यति नै समयमा उठ्नु होला र उठ्ने बित्तिकै अघि भने जसै गरी उषापान गर्नुहोला। अनि आफ्नो नित्य कर्म सकेपछि केही अभ्यास गर्ने भ्याउनु भएन भने ओमको स्मरण गर्नुहोला, ओमको मनन गर्नुहोला। ओमसँगै, ओमलाई हामी धेरै तरिकाले व्याख्या गर्न सक्छौं। कतिपय अवस्थामा समस्या पनि पर्न सक्छ। मैले धेरै युरोपियनहरूलाई, अमेरिकनहरूलाई अरू मन्त्र त भन्न लगाउन सकेको छैन, तर मैले कन्भिन्स गराएर ओम भन्न लगाएको छु। मैले उहाँहरूलाई ओम, हाम्रो अ र ओ अनि म मिलेर ओम भन्छ, त्यसमा उहाँहरूकै ढङ्गले परिभाषित गरे, उहाँहरू कन्भिन्स हुनुभयो। ओम भनेको अ, ओ र म को संयुक्त अक्षर हो ओम, जसलाई नाद ब्रह्म पनि भनिन्छ। ओम भनेको माता, पिता अनि गुरु पनि हो। त्यति मात्र होइन, ओम भनेको ब्रह्मा, विष्णु अनि महेश्वर पनि हो। हाम्रो ब्रह्मा, विष्णु अनि महेश्वर भनेको पश्चिमा जगतका लागि, हिन्दू धर्मभन्दा अन्य धर्मावलम्बीहरूको लागि गड हो। ब्रह्मा, विष्णु, महेश्वर भनेको गड हो, जीवडी गड। त्यो गड भनेको ओम हो, जसमा जीले जेनेरेट गर्ने काम गर्छ, जुन काम भगवान विष्णुले गर्नुहुन्छ, भगवान जेनेरेट गर्ने काम भगवान ब्रह्माले गर्नुहुन्छ। अनि ओ भनेको अपरेट गर्ने काम, सञ्चालन गर्ने काम जो भगवान विष्णुले गर्नुहुन्छ।
अनि गडको डी भनेको डिस्ट्रोय गर्ने काम जो भगवान शिवले गर्नुहुन्छ। यसरी ब्रह्मा विष्णु महेश्वरको प्रतीक ओम, अङ्ग्रेजीमा जीओडी गड। र बिहान उठ्ने बित्तिकै गडलाई पनि स्मरण गर्नुहोला, ब्रह्मा विष्णु महेश्वरलाई स्मरण गर्नुहोला। अनि त्यही गडको जीले जेनेरेट गर्नुहोला। म आज दिवसभरि यसो यसो काम गर्छु, यसो यसो काम गर्छु, सबै सेड्युलिङ गर्नुहोला। यदि त्यसो गर्नुभयो भने अस्त व्यस्तबाट मस्त व्यस्त हुन सकिन्छ। नत्र होइन भने यो छुट लाग्यो, त्यो छुट लाग्यो, यो गरौँ लाग्यो, त्यो गरौँ लागि बडा तनावमा हुन्छ। त्यो नहुनको लागि पहिला जेनेरेट गर्नुहोला। आज म बिहानदेखि भरि बेलुकासम्म यो गर्छु भनेर जेनेरेट गर्नुहोला। अनि त्यही जेनेरेट अनुसार दिवसभरि अपरेट गर्नुहोला, काम गर्नुहोला। जे छ यहाँहरूको काम, जुन व्यवसायमा हुनुहुन्छ, जुन कर्ममा हुनुहुन्छ, त्यही कर्म गर्नुहोला। तपाईँ जुन कर्ममा हुनुहुन्छ त्यही कर्ममा निर्लिप्त हुनु नै भगवानको भक्ति हो। नाहम वदामि वैकुण्ठे योगिनाम हृदयेऽपि च मद्भक्ता यत्र गायन्ति तत्र तृष्णामि नारद। मेरा भक्तले मलाई जहाँ जसरी बोलाउँछन् त्यहाँ त्यसै गरी आउँछु, भगवान कृष्णले गीतामा भन्नुभएको छ। त्यसै गरी यहाँको जुन कर्म छ त्यसैमा निर्लिप्त भएर काम गर्नुहोला, अपरेट गर्नुहोला। र बेलुका सुत्नुभन्दा अगाडि स्मरण गर्नुहोला, मैले कतै केही गल्ती त गरिनँ, मैले कतै केही नकाम त गरिनँ, स्मरण गर्नुहोला। यदि गर्नुभएको रहेछ भने त्यसलाई दिमागबाट हटाइदिनु होला, त्यसलाई डिस्ट्रोय गरिदिनु होला। त्यो गडलाई बिहानै स्मरण गर्नुहोस्, बेलुका सुत्नुभन्दा अगाडि स्मरण गर्नुहोस्। अनि भोजन अघि भनेको जसरी भोजनलाई मिलाउने प्रयत्न गर्नुहोला, सकेसम्म प्रेमपूर्वक भोजन गर्नुहोला। खाना खाइसकेपछि मुख राम्रोसँग सफा गर्नुहोला, ब्रस गर्नुहोला। खाना खानुभन्दा बिहानै उठ्ने बित्तिकै मात्र ब्रस होइन, खाना खाइसकेपछि ब्रस गर्नुहोला। दिउँसोको भोजन त्यसै गरी मिलाउनु होला। मनलाई सकेसम्म हरदम याद गर्नुहोला, श्वासलाई याद गर्नुहोला। अनि बेलुका सकेसम्म सहज तरिकाको भोजनका साथै सुत्नुभन्दा अगाडि पनि ब्रस गर्नुहोला। र पेटलाई यदि यहाँको पेटमा समस्या छ, पेटलाई स्वस्थ राख्न चाहनुहुन्छ भने पश्चिमा वैज्ञानिकहरूले भन्नुभएको छ, तपाईँ जति पटक ठोस आहार ग्रहण गर्नुहुन्छ त्यति पटक नै लङ टोयलेट गर्नुपर्दछ। यो अत्यन्त वैज्ञानिक छ। यदि यहाँहरूमा पनि त्यो बानी छैन भने आजैदेखि बेलुका पनि लङ टोयलेटको ह्याबिट गर्नुहोला, जसले तपाईँको शारीरिक स्वस्थताको लागि, पेटको स्वस्थताको लागि, मानसिक स्वस्थताको लागि फाइदा गर्छ। किनभने यो सर्टकटमा संक्षेपमा, किनभने हामीले खाएको खानेकुरा सबैभन्दा ढिलो पच्ने भनेको मासुजन्य आहार हो। यो 12-14 घण्टामा पचिसक्छ। सबभन्दा छिटो 2-4 घण्टामा फलफुल पचिसक्छ। अरू आहार 8-10 घण्टामा पचिसक्छन्। पचिसकेपछिको जुन विकार छ त्यो भनेको टक्सिक विजातीय तत्त्व हो। योगले, प्राकृतिक चिकित्साले के भन्छ भने शरीरमा जब विजातीय तत्त्व रहन्छ शरीर रोगी हुन्छ, जब विजातीय तत्त्व रहँदैन शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ राख्नको लागि त्यो विजातीय तत्त्व शरीरमा राख्नु उचित हुँदैन। त्यसैले यहाँहरूले त्यो अभ्यास गर्नुहोला। लङ टोयलेटको कम्तीमा 2 टाइम्स अभ्यास गर्नुहोला। र लङ टोयलेट अर्थात् सर्ट टोयलेट जतिखेर यहाँहरू जानुहुन्छ त्यतिखेर मुख बन्द गरेर, दाँतलाई बन्द गरेर बस्ने अभ्यास गर्नुहोला, गर्ने अभ्यास गर्नुहोला। त्यसले फाइदा गर्छ। र बिहान उठ्ने बित्तिकै आँखा मुख धुँदाखेरि यहाँले मुखभरि पानी लिएर आँखामा पानीले छ्यापेर आँखाको सफाई गर्नुहोला, त्यसले फाइदा गर्छ। अहिले यो कोरोनाको जुन महामारी छ यो अवस्थामा श्वास प्रश्वासका अभ्यासहरू गर्नुहोला। अरू कुरा त हामीले भनिरहने, कुरा गरिरहने भन्दा पनि यो प्र्याक्टिकल गर्ने, अभ्यास गर्ने कुरा भएर नीतिका कुराहरू हुन सक्छन्, अरू थप प्राणायामका कुराहरू हुन सक्छन्। ती धेरै कुराहरू हामी सम्भव भयो भने पछिल्ला बसाइहरूमा यहाँहरूसँग सेयर गर्न सक्छौँ। तर अहिलेलाई भनेको मैले भन्दा यहाँहरूले जे गर्न सक्नुहुन्छ, जुन प्रयोगमा ल्याउन सक्नुहुन्छ त्यो चाहिँ गर्नुहोला, त्यो प्रयोगमा ल्याउनुहोला। जुन कुरा पानी खानेदेखि हुन सक्छ, चपाई भोजन खानेदेखि हुन सक्छ। किनभने हामीले खाँदा पनि एकदम ध्यान दिनुपर्छ, प्रेमपूर्वक खानुपर्छ, चपाई खानुपर्छ। किनभने हामीलाई थाहा छ हाम्रो मुख एउटा छ तर दाँत चाहिँ के छ त 32 वटा छ। जसको जे सङ्ख्या छ, जसको जे छ त्यसलाई त्यही काम दिनु पर्यो नि, होइन? त्यसैले हामी भन्ने गर्दछौँ मुख मात्र एक बन्यो, एक घाँस हटाउन दाँतहरू 32 बने, 32 सम्भवतः नेटमा प्रब्लम आएको अनुभव भइरहेको छ यहाँ। साथीहरू, उहाँ अच्युतराज अर्याल
विदेशमा गएर उहाँ म उहाँलाई व्यक्तिगत रूपमा चिन्दछु। उहाँ विदेशमा अमेरिकामा दुईचोटि गएर यसरी योगको कक्षा दिँदै आइरहनु भएको छ। अनि त्यसपछि उहाँ युरोपका धेरै कन्ट्रीहरूमा गएर योग सम्बन्धित कक्षाहरू दिँदै आइरहनु भएको छ। एसियाको कन्ट्रीहरूमा पनि सम्भवतः कतार, मालदिभ्स, अनि त्यसपछि मलाई पनि अझ याद छैन, धेरै देशहरूमा यसरी योगको कक्षाहरू दिँदै उहाँ दिँदै हिँड्नुहुन्छ। हाम्रो लागि त यो भनेको धेरै ठुलो कुरा हो। उहाँ र आज हामी बीच उहाँ आएर हामीलाई यस कक्षामा उपस्थित हुनुभयो, हामीलाई जानकारी दिनुभयो। हाम्रो दैनिक कार्य सूची सम्भवतः हामीले बुझ्यौँ पनि, बिहान उठेदेखि बेलुकासम्म के गर्नुपर्ने रहेछ, आहार कस्तो हुनुपर्ने रहेछ, विचार कस्तो हुनुपर्ने रहेछ, अनि त्यसपछि मन कस्तो हुनुपर्छ, सबै कुरा सम्भवतः सबैले बुझ्यौँ होला। साथीहरू, यो हप्ता एकदम महत्त्वपूर्ण रहनेछ। हिजो हामीले खाना कस्तो हुनुपर्छ, फुड कस्तो हुनुपर्छ भन्ने विषयमा हाम्रो एमसी रामप्रसाद ढकालबाट सबै कुराहरू बुझ्यौँ, खाना कस्तो हुनुपर्छ भनेर। आज हामीले हाम्रो व्यायाम कस्तो हुनुपर्छ, योग कस्तो हुनुपर्छ, चित्त कस्तो हुनुपर्छ भनेर बुझ्यौँ। भोलि खुसी कसरी हुने, जीवनमा जस्तो सुकै स्थितिमा पनि खुसी कसरी हुने भन्ने विषयमा जीवन विज्ञान विशेषज्ञ श्री रमेश नेपालजी आउँदै हुनुहुन्छ। यसैले सम्पूर्णमा अहिले नै म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसपछि पर्सि पनि हाम्रो धेरै यो हप्ता नै हाम्रो धेरै महत्त्वपूर्ण कार्यक्रमहरू रहेको छ। ट्राभल सम्बन्धी सर आउँदै हुनुहुन्छ। अहिलेको स्थितिमा नेपाल कसरी जाने, हामीलाई के फर्मालिटिज गर्नुपर्छ, टिकट कस्तो छ, कति सस्तो छ कि महँगो छ कि, यो तमाम विषयमा जानकारी दिन हाम्रो ट्राभलको एउटा सर सम्भवतः उहाँ आउने वाचा गर्नुभएको छ। अब हेर्दै जाउँ, सम्भवतः उहाँ आउनुहुन्छ होला। त्यसैले यो हप्ता हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। सबैले भाग लिन, सहभागिता जनाउन म अनुग्रह गर्दछु। राम सरले विगत 1 महिनादेखि आफ्नो कार्य व्यस्तताको बावजुद यस्तो कार्यक्रम गरेर उहाँलाई त यसबाट केही फाइदा देखिदिन म त, तर सबै यो हाम्रो सुन्ने र भन्नेलाई नै फाइदा हो। किनभने सुन्नेले धेरै ज्ञान प्राप्त गरिरहनु भएको छ र भन्नेले पनि एउटा प्लेटफर्म भेटाउनु भएको छ। संसारमा इन्टरनेसनल रूपमा आफ्नो कुरा राख्न पाउनु भएको छ। त्यसैले अहिलेसम्म उहाँको च्यानल युथ इम्पावरिङ युथलाई सब्सक्राइब गर्नु भएको छैन, युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला र पेजलाई लाइक गर्नु भएको छैन भने उहाँको यो पेज रामप्रसाद युथ इम्पावरिङ युथ, यसलाई लाइक अथवा फलो गरिदिनु हुन सबैलाई अनुग्रह गर्दछु। अच्युत सरको कार्यक्रम लगभग सकिसकेको छ। थ्याङ्क्स गड। आज के भए पनि कार्यक्रम सकेपछि उहाँको नेट गयो। नेपालमा प्राय यो प्रब्लम हुन्छ। अब यसमा तर हाम्रो यो कार्यक्रम सकिन लाग्दाखेरि यो नेट गयो, यसमा ठुलो आश्चर्य मान्नुपर्ने कुरा केही पनि छैन र हामीले कुनै कुरा छुटाएको पनि छैनौँ। अब म यो कार्यक्रमको विसर्जन गर्नको लागि पुनः राम सरलाई हस्तान्तरण गर्दै म नमस्कार भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच अमृत सर। आज कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्नको लागि हजुरले ठुलो भूमिका निर्वाह गर्नुभयो। हजुरको यो साथप्रति म अत्यन्तै आभार प्रकट गर्दछु। म मात्रै होइन, यसरी हामीलाई सुनेर बस्नुहुने सबै साथीभाइहरूले तपाईँले आभार प्रकट गर्नुहुनेछ। र विशेष गरी आजका आदरणीय गुरुदेव अतिथि अच्युत राज अर्यालज्यूलाई म दिलको गहिराईदेखि अभिनन्दन प्रकट गर्दछु र धेरै युवाहरूको तर्फबाट उहाँको शरणमा म नमन टक्राउन चाहदछु। यो हप्ता अमृत सरले पनि भन्नुभयो, अब हामी यो कार्यक्रम गरेको झन्डै 1 महिनाको अवधिसम्म अब हामी पुग्दैछौँ र यो हप्ता विशेष रहनेछ, किनभने यो अन्तिम हप्ता पनि हो। अन्तिम हप्ता विशेष भएको कारणले गर्दाखेरि हामीले विशेष व्यक्तित्वलाई लिएर आएर धेरै युवाहरूलाई जानकारी दिएर धेरै युवाहरूलाई इम्पावर गर्ने हामीले प्रयत्न गरिरहेका छौँ। आज हामीसँग अत्यन्तै आदरणीय अतिथि हुनुहुन्थ्यो अच्युत राज अर्यालज्यू। उहाँले धेरै कुराहरू आज तपाईँ हामीलाई सेयर गरिसक्नुभयो। अब भोलि विशेष अतिथि हुनुहुन्छ जीवन विज्ञान गुरु। भोलिको कार्यक्रमलाई यदि तपाईँ हामीले छुट्यायौँ भने हामीले हाम्रो जीवनमा धेरै कुरा छुट्याएका छौँ। त्यो मध्येको एउटा महत्त्वपूर्ण कुरा भोलिको सेसन पनि हुनेछ। भोलिको सेसन 1 घन्टा अझै चाँडो हुनेछ। तपाईँहरूलाई सजिलोको लागि हामीले हरेक दिन 7 बजेदेखि गर्दै आइरहेका थियौँ, तर भोलि गुरुदेवसँगको कार्यक्रम हामीले 6 बजे गर्नेछौँ। यस्तो किसिमको भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले युट्युब च्यानल रामप्रसाद ढकाल युथ इम्पावरिङ युथ र फेसबुक पेज रामप्रसाद ढकाल युथ इम्पावरिङ युथ टिमलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँहरूले लाइक र सब्सक्राइब गर्नुभयो भने यस्तो किसिमका हरेक भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। अमृत सर, म तपाईँलाई
के हामीसँग गुरुदेव जोडिने क्रममा हुनुहुन्छ? इन्टरनेट गयो, तपाईँले अलिकति मेसेज गरेर गुरुदेवबाट हामी अन्तिममा केही कुरा सुन्ने कि अब हामीले कार्यक्रमलाई विसर्जन गर्ने, के भन्नुहुन्छ अमृत सर तपाईँले? राम सर, किनभने अहिले सम्भवतः उहाँ पनि 10 पनि भइसकेको छ, यहाँ पनि 8-15 भइसकेको छ, तर दर्शकहरूको हाम्रो श्रोताहरूको उत्साह घटेको छैन। म सम्पूर्ण दर्शकहरू जति जोइन हुनुभएको थियो त्यति नै जना यहाँ अहिले पनि देखिरहेको छु। सम्भवतः उहाँहरूलाई फेरि उहाँ अच्युतराज अर्याल सर आउनु भएर उहाँले फेरि हामीलाई यस्ता जुन उहाँको पुरा नभएका विचारहरू थिए त्यो पुरै कन्टिन्यू गर्नुहुन्छ भनेर सबैजना कुरेर बसिरहनु भएको छ। तर अब के भने यहाँ देखिरहेको छैन मैले, किनभने नेटको समस्या आयो होला। तर ठिक छ, तर अहिले हामीले के भने सबै कुरा उहाँबाट सुन्यौँ। सम्भवतः हामीले कुनै पनि कुरा छुटाएका पनि छैनौँ। बिहान उठेदेखि राति नसुत्नुन्जेलसम्म हामीले के आफ्नो दिनचर्या के कस्तो गर्ने भन्ने पनि जुन शिक्षा उहाँले दिनुभयो त्यो योग अथवा यो जस्तो अरू शास्त्रहरू जस्तो होइन। यो योग अथवा ध्यान भनेको आफैले प्रयोग गरेर सिक्ने कुरा हो। जबसम्म हामीले आफ्नो जीवनमा यो कुरा उतार्दैनौँ, जबसम्म प्रयोगमा ल्याउँदैनौँ, तबसम्म के हुन्छ यसमा जीवनमा परिवर्तन हुने छैन। त्यही भएर सम्पूर्ण सबैजना साथीहरूलाई आफ्नो जीवनमा अच्युत सरले भन्नुभएका अहिले जुन टिप्स दिनुभयो, महत्त्वपूर्ण टिप्सहरू, त्यो आफ्नो जीवनमा उतार्नको लागि अनुरोध गर्दछु। साथै म अर्को पनि एउटा के सूचना दिन जाँदैछु भने जीवनमा के भने अहिले मान्छेहरूसँग जागिर छैन भन्ने मान्छेहरू धेरै हुनुहुन्छ। जागिर छैन, मसँग हामी अर्को इन्कम गर्ने सोर्स छैन, कसरी जीवन यापना गर्ने, यस्तो खर्च बढिरहेको छ भन्ने जुन तनाव स्थिति छ, त्यो भनेको तनाव स्थिति सोचेर मात्र हुने कुरा होइन। यसको समाधानतिर जानुपर्छ। जीवन त तनाव नै छ, तर त्यसलाई कसरी जीवनलाई सहज बनाउने त्यो आफ्नो हातमा छ। जबसम्म हामीले अर्को पनि इन्कमको स्रोत बनाउँदैनौँ जीवनमा, तबसम्म यो समाजमा जुन हामीलाई तनाव छ यो जहिले पनि रहिरहन्छ। किनभने जतिसुकै तनाव विसर्जनको हामीले कुरा सुने पनि जबसम्म हामीलाई पैसाकै स्क्यारेसिटी अथवा अभाव रहिरह्यो भने के हुन्छ, जीवन कहिले पनि सुमधुर, राम्रो, स्वच्छ हुन सक्दैन। त्यही भएर जीवनमा दुईटा इन्कम गर्नै पर्छ। सबैले ब्यालेन्स खालको दुईटा इन्कम गर्नै पर्छ। हजुरहरूसँग कसैसँग पनि त्यो दुईटा इन्कम गर्ने बाटो छ भने सबैजनाले कसरी इन्कम गर्छु भने सोच्नु होला। होइन, मसँग त्यस्तो प्लेटफर्म छैन, केही पनि छैन, अर्को के गर्ने भन्ने मलाई थाहा छैन भने हामीसँग जोडिनुहोस्। हामीसँग यस्ता धेरै सरहरू हुनुहुन्छ जसले हामीलाई विभिन्न विषयमा नयाँ इन्कम जेनेरेटिङ गर्ने होस् कि आफूले अतिरिक्त आय कसरी गर्ने त्यो विषयमा हामीलाई शिक्षा दिँदै आइरहनु भएको छ। प्लस म पर्सनली जहिले पनि इन्भेस्टमेन्टमा फोकस गर्ने मान्छे हो। हामीले जीवनमा एउटा इन्कम गरेर मात्र पुग्दैन, डुएल इन्कम गर्नै पर्छ। प्लस एउटा जुन इन्कम गरिन्छ त्यो हामीलाई इन्भेस्टमेन्ट, जब हामीले इन्भेस्टमेन्ट लगानी गरिँदैन तबसम्म हाम्रो जीवनको स्तर परिवर्तन हुँदैन। जबसम्म हामीले त्यो पैसालाई ठिक ठाउँमा लगेर लगानी गरिदिँदैनौँ तबसम्म हाम्रो जीवन स्तर परिवर्तन हुँदैन। यदि कोही पनि जीवनमा केही परिवर्तन गर्नुपर्छ हो, मैले अहिलेसम्म आएर जीवनमा केही गर्न सकेको छैन, अब चाहिँ म जे गर्छु केही गर्छु, म चाहिँ अब यति अहिलेसम्म जे भयो बाइगन छोडिदिउँ, अब चाहिँ गर्ने काम, अब चाहिँ मेरो जीवनको उपरान्त हुने काम चाहिँ म आफ्नो नियन्त्रणमा लिएर जान्छु। मैले जस्तो सोचेको छु मेरो जीवनलाई त्यतैतिर लान्छु। म चाहिँ अब चाहिँ कसैको पनि बहकावमा अमृत सर, म यति बेला सरलाई रोक्न चाहे। गुरुदेव यति बेला आइसक्नु भएको छ, सरले पनि स्क्रिनमा देख्नुभयो होला। अमृत सर कन्टिन्यू गर्न सक्नुहुन्छ। अमृत सर धन्यवाद राम सर। त्यही भएर कोही पनि इन्कमको उसमा एउटा त डुएल इन्कम गर्नुपर्छ, अनि अर्को चाहिँ के छ भने त्यसलाई लगानी गर्नुपर्छ। यदि हजुरहरू लगानी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, होइन, हामीलाई अहिले के छ भने दुबईमा पनि धेरै फेसिलिटीहरू, ब्याङ्कको फेसिलिटीहरू पनि यहीँ प्राप्त भइसकेको छ। अब हामीले यहीँ बसी नेपालको सिद्धार्थ ब्याङ्कमा खाता पनि खोल्न सक्नेछौँ। त्यही भएर हामीसँग एउटा पुरै टिम जोइन भइसकेको छ। यस्तो गरिमामय संसारव्यापी जो चाहिँ संसारमा अमेरिकामा गएर युरोपमा गएर क्लासहरू दिनुहुन्छ उहाँहरू हामीसँग जोडिरहनु भएको छ। यसको मतलब कस्तो भने हामीले हाम्रै पुण्य गरेर छौँ। यस्तो आदरणीय व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। सम्भवतः गुरुदेव फेरि जोइन हुनुभएकोले उहाँको जुन अघिको विचार थियो पुनः कन्टिन्यू गर्नको लागि उहाँलाई पुनः आग्रह गर्दछु। अच्युत सर। हजुर, पक्कै पनि हुन त प्रविधि हो, समयमा यस्तो भइ नै रहन्छ। त्यही पनि कहिलेकाहीँ योगकै सवालमा यस्ता घटनाहरू घटित हुने गर्दछन्।
यो कहिलेकाहीँ एक किसिमको परीक्षा जस्तो पनि हो। यदि हामी स्मुथली काम गरिरहेका छौँ, बिचमा यदि ब्रेक भयो भने यसले तपाईको मनमा हाम्रो मनमा कस्तो प्रभाव पर्छ? यदि यसले पार्ने प्रभावलाई हामीले नकारात्मकताबाट सकारात्मकतामा लग्यौँ भने समाधान चाँडो हुन्छ। यो एक किसिमको परीक्षा पनि हो। यहाँहरूसँगको एकैछिनको टुटाई यो बसाइको एक किसिमको परीक्षा पनि हो। यस्ता विषयहरूलाई पनि योगले सम्बोधन गर्छ। र मैले अघि दिनचर्याको कुरा गर्दै थिएँ र समग्रमा बिहानदेखि बेलुकासम्मको आफ्नो जीवनको साइकललाई, आफ्नो जीवनको सर्कललाई व्यवस्थित गर्न सकियो भने हामी मानव मात्र हैन, मानवबाट महामानव पनि बन्न सक्छौँ। हामीसँगको अथाह सम्भावनाको खोजी हामी आफैले गर्नुपर्छ। अरूले मात्र गरिदिन्छ कि भनेर भनियो भने चाहिँ अघि भनिएको जस्तै योजकस तत्र दुर्लभ हुन सक्छ। त्यसैले आफूभित्रको खोजी आफैले गर्ने, स्वाध्याय गर्ने। स्वाध्याय भनेको आफैले पढ्ने मात्र हैन, आफ्नो अध्ययन गर्ने, स्वको अध्ययन गर्ने पनि स्वाध्याय हो। यसरी स्वस्थ रहने शारीरिक रूपले मात्र हैन, मानसिक रूपले, सामाजिक रूपले, भौतिक रूपले स्वस्थ रहने। हेर्नुहोस् त, कति सिगरेटको प्याकेटभित्र क्यान्सर भएको फोटो देखाइएको हुन्छ, राखिएको हुन्छ, खानुहुन्न भनिन्छ। सुर्ती खानुहुन्न भनिन्छ, खैनी खानुहुन्न भनिन्छ। थाहा छ तर गप्प खाइन्छ। कहाँ समस्या छ? हामीले भनेको स्वास्थ्यले स्व प्लस स्थित, आफैमा स्थित हुने स्वास्थ्यले कति गहन विषयलाई पनि हेर्छ भने यदि तपाईँले मानव केरा खानुभयो, केरा खाएर केराको बोक्रा फुत्त सडकमा फालिदिनु भयो, कहीँ बाटोमा फालिदिनु भयो भने पनि योगको भाषामा त्यो केही न केही मानसिक रूपले समस्या हो, अर्थात् पाप हो। किनभने केरा त तपाईँ हामीले खाएर अगायौँ, तर त्यत्तिकै बेपरवाहसँग फालिएको केराको बोक्राले त्यहाँ लडिएर त्यो बोक्रामा चिप्लेर लडेर कोही मान्छेको तत्क्षणमा मृत्यु पनि हुन सक्छ। हामीले योगको स्वास्थ्यमा त्यो कुरालाई समेत ध्यान दिन जरुरी छ। त्यसैले धेरै ठूलो विषय नबनाइकन सामान्यभन्दा सामान्य कुराहरूलाई ध्यानमा राखेर हेर्नु त यो जटिल रहेछ त रहेछ नि। बस्दाखेरि ढाड कम्मर सिधा गरेर बस्ने, छातीलाई फुलाएर बस्ने, छाती फुलाएर बस्ने। यदि तपाईँले छाती फुलाएर बस्ने अभ्यास मात्र गर्नुभयो भने संसारका कुनै पनि शक्तिले तपाईँलाई हेर्न सक्दैन। त्यसैले अमेरिकी सेनामा छाती फुलाएर राख्छन्। हुन त सबै सेनामा छाती फुलाएर सल्युट हान्ने नियम नै रहन्छ, त्यही पनि छाती फुलाएर बस्ने। यसरी बस्यो भने मान्छेले साराले हेप्छन्। छाती फुलाएर बस्ने, ढाड कम्मरलाई सिधा गर्ने, फेरि नझुक्ने, खाना खाँदा चपाएर खाने, पानीको त्यही अनुसारको व्यवस्थापन गर्ने, खाना खाँदा पानीसँगै सकेसम्म नखाने। यी समग्र पक्ष नै योग हो, जीवनको व्यवस्थापन हो। तपाईको जीवन व्यवस्थित गर्न सक्नुभयो भने तपाईको परिवार व्यवस्थित हुन सक्छ, घर व्यवस्थित हुन सक्छ, समाज, राष्ट्र नै, विश्व नै व्यवस्थित हुन सक्छ। वसुदैव कुटुम्बकम। यही वसुदैव कुटुम्बकमलाई व्यवहारत कार्यान्वयनमा ल्याउन योगको जरुरी छ। यसको ज्वलन्त उदाहरण अन्तर्राष्ट्रिय योग दिवस जुन 21 असार 6 अथवा 7 मा पर्छ, त्यो कुरालाई हामी प्रसङ्गवश सम्झिन सक्छौँ। जुन विषय नेपालका तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले पहिलो समर्थन गर्नुभएको थियो र त्यसको प्रस्तावक हुनुहुन्थ्यो भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। संयुक्त राष्ट्र सङ्घको महासभामा भारतका प्रधानमन्त्रीले गर्नुभएको अन्तर्राष्ट्रिय योग दिवसको प्रस्तावलाई विश्वका धेरै राष्ट्रहरूले एकैपटक समर्थन गरेका थिए। यो एउटा मात्र विषय हो जुन विषयमा विश्वका धेरै राष्ट्रहरूले एकैपटक समर्थन गरेको विषय। त्यसले पनि यो योगको विषयलाई अहिले विश्वव्यापी रूपमा अगाडि बढाउन मद्दत पुर्याएको छ, सहयोग पुर्याएको छ। विश्वले नै यसलाई यो वा त्यो रूपमा आत्मसात गरिरहेका छन्। खाने तरिकाको रूपमा होस्, सुत्ने तरिकाको रूपमा होस्,
हाम्रो पूर्वीय दर्शनमा भएका कुराहरूलाई त्यसरी अनुसरण गरिरहेका छन्। अब हामीले पनि यो वास्तविकतालाई हाम्रो सभ्यतामा छ, हाम्रो किताबमा छ, बुद्ध त नेपालमै जन्मिनु भएको हो भन्ने जस्तो मात्र नराखिकन हामीले त्यसलाई आत्मसात गर्नु पर्यो, व्यवहार त ल्याउनु पर्यो। अब बुद्ध जहाँ जन्मे पनि बुद्ध जन्मिनुभन्दा बुद्धको ज्ञानको ठुलो कुरो हो नि। नेपालमै जन्मिनु भएको, नेपालमा जन्मिनु भएका त्यस्ता महान सपुतको जुन ज्ञान छ त्यो ज्ञान लिनबाट चाहिँ हामी कतै पछि परिरहेका छौँ कि त्यतापट्टि ध्यान दिनुपर्दछ र समग्र जीवन पद्धतिलाई यसरी बढाउनु पर्दछ। त्यसो भयो भने मात्रै हामी सफल कर्मयोगी बन्न सक्छौँ। योगा धेरै विधाहरू छन्, त्यो विधाहरू मध्येको सबैभन्दा महत्त्वपूर्ण विधा भनेको कर्मयोग हो। यसै गरी नै यहाँहरूको दिनचर्या बितोस्, यहाँहरूको लाइफस्टाइल जीवन जिउने शैली त्यस्तो बनोस्। आप्रवासमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यही नै हृदयतः अनुरोध गर्न चाहन्छु। धन्यवाद अतुल सर। बुद्ध होइन बुद्ध बना भन्ने जुन अन्तिम सन्देश दिनुभयो एकदम ज्ञानवर्धक। बुद्ध नेपालमा जन्मिएका हुन्, उहाँले को जुन ज्ञान छ त्यो ज्ञान चाहिँ त्यो ज्ञान उहाँको जन्मको भन्दा पनि त्यो ज्ञानलाई झनै व्यापक बनाऊ भनेर जुन सन्देश दिनुभयो त्यो धेरै नै त्यसको लागि धेरै धन्यवाद भन्दै अहिले दर्शकहरूमा उत्साह उत्तिकै भरिएको छ। हजुर आउने बित्तिकै फेरि पहिला जति दर्शक हुनुहुन्थ्यो त्यति नै जोइन भइसकेको छ फेरि। अनि त्यसपछि त्यसमा हामीलाई विशेष धन्यवाद दिने गोविन्दाचार्यजी, सङ्गीताजी, शान्तिजी अथवा यहाँ अनिलजी, सबैजना, मुना म्याडम, सबैजनालाई पुनः धन्यवाद भन्दै अन्तिममा धन्यवाद भाषण दिएर कार्यक्रमलाई विसर्जन गर्न म राम सरलाई अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच अमृत सर। गुरुदेवको चरणमा प्रणाम गर्दै गुरुदेव, हजुरले आज आएर योगसँग सम्बन्धित धेरै कुराहरू हामीलाई सिकाउनु भयो। धेरै युवाहरू अलिकति उत्साहित बढी हुन्छन् तर उनीहरूले निरन्तर गर्न नसकिरहेको पनि हामीले कतिपय अवस्थामा देखिरहेका छौँ। यदि युवाहरू उत्साहित मात्रै हुने हो र उहाँले निरन्तर नगर्ने हो भने उहाँ स्वयं आफै र परिवार, समाज र साथसाथै राष्ट्रले पनि ठुलो नोक्सानी बिहोर्न सक्छ। त्यही भएर युवालाई नै इम्पावर गर्नुपर्छ भन्ने उद्देश्यका साथमा हामीले युवाबाट यो एउटा ठुलो अभियान सुरु गरेका छौँ। यो अभियानमा गुरुदेवले आएर हामीलाई धेरै मार्गदर्शन गर्नुभयो। हामीलाई पूर्ण विश्वास पनि छ आउने दिनहरूमा गुरुदेवले आफ्ना सुन्दर सुन्दर शब्दबाट हामीलाई धेरै ठाउँमा मार्गदर्शन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त पनि छु। गुरुदेव अन्तिममा जाँदै अहिले झन्डै 50 लाख भन्दा पनि बढी युवा युवतीहरू विशेष गरी प्रवासमा हुनुहुन्छ। प्रवासमा हुनुभएका ती युवा युवतीहरूलाई हामीले इम्पावर गर्ने उद्देश्यले यो सुरु गरेका हौँ र प्रवासमा भएका युवा युवतीलाई मात्रै नभएर नेपालमा पनि भएका धेरै युवा युवतीलाई हामीले इम्पावर गर्नको लागि यो कार्यक्रम सुरु गरेका हौँ। अन्तिममा गुरुदेव हजुरले हामीलाई केही टिप्स दिनुहुन, जुन टिप्सले गर्दाखेरि हामीले गर्न लागेको यो अभियानमा हामी अझै चाँडै सफल हुन सकियोस् गुरुदेव। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। बुद्धको वचन छ अपदीपो भव, आफै दीप बन। आफै दीप बनिसकेपछि अरू दीप जलाउनु जरुरी छैन। पक्कै पनि अहिले धेरैभन्दा धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ। विदेशमा यहाँहरूले राम्रो गर्नुभएको छ, अझ राम्रो गर्दै जानुहोला। अब विदेशमा मात्र होइन, नेपालमै पनि स्वदेशमै पनि यहाँहरूको धेरै खाँचो छ। नेपाल भूमि यस्तो महत्त्वपूर्ण भूमि हो, यो मलाई लाग्छ प्रकृतिको अत्यन्त अनुपम उपहार मध्येको एक हो, जहाँ धेरैभन्दा धेरै जडीबुटीहरूको प्रचुर सम्भावना छ। यहाँले अनुभव गर्न सक्नुहुन्छ प्रकृतिको यो विविधताले गर्दा यहाँ अत्यन्त धेरै सम्भावनाहरू छन्। यहाँ पाउने एउटा जडीबुटीलाई मात्रै राम्रोसँग रिफाइन गरेर प्याक गरेर बाहिर पठाउन सक्यो भने विश्व बजारमा त्यसको धेरै ठुलो माग छ। अहिले जुन महामारी चलिरहेको छ, हामी अपेक्षा गरौँ यो महामारी चाँडै नै ठिक हुनेछ।
हामी त्यो अपेक्षा गर्न सक्छौँ चाँडै भ्याक्सिन आउनेछ। किनभने हामीलाई थाहा छ भाइरस जन्य समस्याको समाधान भनेको एन्टिभाइरस मात्रै हो। भाइरसको औषधि बन्ने भनेको खोप नै हो, अर्थात् एन्टिभाइरस नै हो। त्योभन्दा अरू उपाय भनेको इम्युन सिस्टमलाई शक्तिशाली बनाउने धेरै तौर तरिका हुन सक्छन्। हाम्रो परम्परागत रूपमा रहेका वनस्पति औषधिजन्य वस्तुहरू हुन सक्छन्, विषार हुन सक्छ, गुर्जो हुन सक्छ, अनेक थरी हुन सक्छन्। अब मैले देखेको आवश्यकता के हो भने यहाँहरू जस्ता युवा जनशक्तिहरू यदि स्वदेशमा आउनुभयो र यहाँ भएको सामान्यभन्दा सामान्य कुराहरूलाई पनि, जस्तै यहाँले डिएक्सिनको कुरा गर्नुभएको छ, त्यस्ता विषयहरूसँग जोडेर पनि गर्न सकिन्छ। हामीकोमा भएको गुर्जोलाई एउटा औषधिको रूपमा त्यसलाई प्याकेट गरेर बाहिर पठाउने हो भने त्यसको अन्तर्राष्ट्रिय बजारमा ठुलो माग छ, धेरै खपत हुन सक्छ। नेपालबाट लेमन ग्रास भन्ने कागती झार त्यो औषधिको रूपमा धेरै विदेश निर्यात हुन्छ। यहाँ त्यो झार मात्रै हो जसलाई हामी लेमन ग्रास भन्छौँ, चियाको रूपमा प्रयोग गरिन्छ। त्यस्ता धेरै अथाह सम्भावनाहरू छन्। त्यो सम्भावनाहरूलाई बाहिर ल्याउन सकियो भने देशको मुलुकको समृद्धिका लागि र यहाँका जनताहरूको लागि र विश्व मानचित्रमा नेपालको उपस्थितिको लागि पनि त्यो महत्त्वपूर्ण हुन सक्छ। त्यसैले यतातर्फ पनि यहाँहरूको ध्यान जाओस् भन्ने कुरा म विनम्रता अनुरोध गर्दै, तथापि अहिले आप्रवासमा रहँदाखेरि यहाँहरू जुन जुन पेसामा हुनुहुन्छ, जुन जुन व्यवसायमा हुनुहुन्छ, त्यो क्षेत्रमा यहाँहरू मस्त व्यस्तले लाग्नुहोस्, दिल खुलेर लाग्नुहोस्, मन खोलेर लाग्नुहोस्। मेरो पूजा नै यही हो, मेरो तपस्या नै यही हो, मेरो योग नै यही हो, मेरो ध्यान नै यही हो भनेर लाग्नुहोस्। अनि अरू सबै योग त्यसमै आउँछ, ध्यान योगमै त्यसमै आउँछ, सबै कुरा त्यसमै आउँछ। त्यहाँ तपाईँ सफल हुन सक्नुहुन्छ। त्यहाँ सफल हुनु भनेको पनि यहाँ सफल हुनु नै हो। किनभने अहिले ग्लोबलाइजेसनको जमाना छ, विश्व नै एउटा गाउँ भइरहेको अवस्थामा यहाँहरू त्यहाँ हुनु र यहाँ हुनुमा केही फरक छैन। तर मेरो भनाइ यति मात्र हो, हजुरहरू यहाँ हुँदाखेरि यहाँ रहेका सम्भावनाहरूलाई पनि अझ उजागर गर्न सकिन्छ भन्ने हो। यतातर्फ यहाँहरूको ध्यान जाओस् र यहाँहरूले आफ्नो शरीर शुद्धिको लागि, मन शुद्धिको लागि हामीले अघि चर्चा गरेका कुराहरू केही न केही मात्रै भए पनि प्रयोगमा ल्याउनुहोला। आफ्नो यो मोबाइल रूपी शरीरलाई चार्ज गर्न कहिले पनि नभुल्नुहोला। यदि यहाँहरूले मैले भनेका कुनै पनि कुराहरू गर्नु भएन भने, कुनै पनि कुरा गरेर शरीरलाई चार्ज गर्नु भएन भने यो पनि फेरि त्यही रामायण सुनेर गोविन्दाय नमो नमो जस्तै हुन सक्छ। त्यस्तो नहोस्। मेरो यहाँलाई हार्दिक साधुवाद छ, हार्दिक शुभेच्छा छ। यही भन्दै यहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद गुरुदेव अच्युतराज अर्याल। हजुर व्यस्त समयको बावजुद पनि आएर हामीलाई धेरै कुराहरू सेयर गर्नुभयो, धेरै कुराहरू सिकाउनु भयो। यहाँ धेरै कमेन्टहरू आएको छ, धेरै प्रश्नहरू आएको छ। अब ती सबै कुराहरू समेट्न अलिकति समयको पनि हामीसँग अभाव छ। नेपालमा पनि रात्रि समय भइसक्यो। गुरुदेवको चरणमा सम्पूर्णको तर्फबाट पुनः एकचोटि नमन गर्दै आजको कार्यक्रमबाट बिदा हुने म आज्ञा चाहन्छु। गुरुदेव अमृत सरलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्णमा धन्यवाद। Welcome to Ram Prasad Dhakal's Facebook page, Youth Empowering Youth. मित्रहरू, आजको दिन पनि यदि तपाईँहरूले यो फेसबुक पेज युथ इम्पावरिङ युथ टिमलाई लाइक र फलो गर्नुभएको छैन भने गरिहाल्नुहोला। युवालाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा सुरु गरिएको यो अभियानमा तपाईँहरू पनि जोडिनुहोला। र साथसाथै वेलकम टु राम प्रसाद ढकाल Youth Empowering Youth YouTube channel. यस YouTube च्यानल पनि युवालाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा बनाइएको हो। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरेर यस च्यानलमा अपलोड गरिएका हरेक भिडियोहरू, हरेक मोटिभेसन भिडियोहरू, एजुकेसनल भिडियोहरू, सन्देशमूलक भिडियोहरू, इन्सपिरेसनल भिडियोहरू, समाजका विशेष अभियन्तासँग गरेका क्वेसन एन्ड एन्सरका भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यस YouTube
च्यानलमा युवालाई नै इम्पावर गर्नुपर्छ भनेर हामीले युथ इम्पावरमेन्टसँग सम्बन्धित धेरै भिडियोहरू, धेरै एजुकेसनल टकहरू, धेरै मोटिभेसनल टकहरू हामीले अपलोड गर्ने गर्छौँ। तपाईँहरू सब्सक्राइब गरेर युट्युब च्यानललाई हामीसँग जोडिन सक्नुहुनेछ, लाइक र फलो गरेर फेसबुक पेजलाई हामीसँग जोडिन सक्नुहुनेछ। आऊ सबै फेरि हातैमालो गरी युवालाई नै इम्पावर गरौँ।